रोगी थियो उधार करनु भो दुर्बल थियो रोगी थियो उधार करनु भो अज्ञानी थियो अनजान थियो बुद्धि भरनु भो अज्ञानी थियो अनजान थियो बुद्धि भरनु भो सच्चाई आए शांति पाए सत्य जानियो नेपालका प्रमुख हामी सबैका आत्मिक अगुवा आत्मिक बाबा आदरणीय प्रकाशदीप गैरेज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिकन नेपाल स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथि हुनुहुन्छ हामीसँग ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका उपप्रमुख आदरणीय म्याम सुशीला म्याम हामी सबैका आत्मिक आमा हुनुहुन्छ जसले हामीलाई आज दिव्य ज्योति देखाइदिनु भएको छ म्यामलाई अझ गडगडा तालीले आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैले यस कार्यक्रमको सभापति ग्रहण गरिदिनुको लागि यसका यसै अगुवा गैरीगाउँ कि प्रमुख आदरणीय म्याम शोभा म्याडमज्यूलाई सभापतिको भूमिका निर्वाह गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री भैरव बहादुर राईज्यूलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी सुरक्षा निकायका प्रतिनिधि हजुरहरू मध्ये जो कोही उपस्थित हुनुहुन्छ भने स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु परमेश्वर पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाममा र त्यसै गरी हामी सबैको आदरणीय अग्रज अगुवा सर हजुर म्याम हजुरको लागि एकचोटि शिरभन्दा माथि लगेर
गडगडाहट तरिकाले तालीले अझै सम्मान गरौं परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा र त्यसैगरी विभिन्न शाखाबाट उपस्थित हुनु भएको सम्पूर्ण अगुवा शाखा प्रमुख शाखा उपप्रमुख सर हजुर म्याम हजुरलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण परमात्माको पवित्र सन्तान हजुरहरुलाई पनि एकदमै मिलेर बसिदिनुको लागि ठाउँ ठाउँमा गर्मी छ तर पनि गर्मीको फिल नगरीकन रहिरहनु भएको छ त यसको लागि पनि परमात्मालाई धन्यवाद यसो बसिको नाउँमा हाम्रो अग्रज अगुवाको मुखर बिन्दु भएर स्वर्गका धारिलो वचन बोलेर जसरी कैचीले रिबन काटेर टुक्रा बनाएको जस्तै गरेर शैतानको सारा युक्तिलाई पनि टुक्रा टुक्रा गरेर फाग्नु हुनेछ परमेश्वरले यसको लागि पनि परमात्मा करोडौं धन्यवाद गर्छु येशु मसीहको नाउँमा हाम्रो सर हजुर म्याम हजुरलाई खाता टिका माला लगाएर सम्मान गरिदै छ हजुरहरूले तालीलाई कन्टिन्यू गर्नुभए पनि अझ सुन्दर सुगन्ध हुनेछ परमेश्वरलाई धन्यवाद गर्छु येशु मसीहको नाउँमा कार्यक्रममा अतिथि महानुभावहरू कार्यक्रम जारी छ र हाम्रा आदरणीय व्यक्तित्वहरूलाई स्वागत अनि सम्मान गर्ने कार्यक्रम जारी रहेको हुँदाखेरि हजुरहरूले तालीलाई एकछिन नरोकिदिनु होला कि सबैको लागि हामी सबैको निम्ति एकदमै उत्साहितको दिन हो हामी सबैको पर्व हो यो कुनै चाडभन्दा कम छैन परमात्माको महिमा अझै सभ्य भव्य गराउनु हुनको लागि गराइदिनु हुनको लागि हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर सुशीला म्याम हजुरलाई म विनम्र अनुरोध गर्न चाहन्छु साथमा सम्पूर्ण उठेर सहायता गरिदिनु होला सम्पूर्ण शाखाको अग्रज अगुवा साथमा कपनहाइट जिल्लाको अगुवा हुनुहुन्छ सन्तोषी भट्टाई म्याम हजुरलाई पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा सम्पूर्णले ताली बजाएर सम्मान गर्नु होला तालीलाई कन्टिन्यू बजाइरहनु होला ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा दीप प्रज्वलन कार्यक्रम तर यो सामान्य होइन किनकि शैतानको लागि यो आगो हो जसरी आगोले हामीलाई तुन्दा दुख्छ त्यसै गरी परमात्माको महिमामा शैतानलाई त्यसै गरी दुख्नेछ फुल्नेछ छट्टा र पट्टा भएर भाग्नेछ आजको दिनबाट यस स्थानमा पनि परमेश्वरको महिमा भव्यले परमात्माले गराइसक्नुभयो धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा त दीप प्रज्वलन गरिसक्नुभयो ती परमेश्वरको लागि जोरदार तालीले सम्मान गरिदिनु होला परमेश्वर कति महान हुनुहुन्छ हामीले मागेको कुरा आज सर्वशक्तिमान पिता परमेश्वरले दिनुभयो यो देशको हरेक कुना कुनामा तपाईँको महिमा होस् पिता भनेर मागेका थियौँ हरेक ठाउँमा हरेक बस्तीमा हरेक कुना कन्दरामा तपाईँको महिमा होस् तपाईँको राज्य आओस् हरेक दुःखी पीडितले तपाईँलाई चिनुन् पिता भनेर हजुर हामीले मागेका थियौँ त परमात्माले आज यो दिन दिनुभयो ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा अब महिमामा शुभारम्भको प्रार्थना हुन गइरहेको छ सम्पूर्ण आत्मामा तल्लीन रहनु होला
परमेश्वरलाई मनदेखि प्रार्थना गर्नु होला र पहिलो प्रार्थना गरिदिनुको लागि सुनमाया तामाङ म्याम ज्यूलाई पाँचखाल शाखाको प्रमुख हुनुहुन्छ सुनमाया तामाङ म्याम ज्यूलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु जोरदार ताली बजाएर सम्मान तथा स्वागत गरिदिनु होला त धन्यवाद गर्छु परमेश्वरलाई यीशु मसीहको नाउँमा हाम्रो जति पनि टुक्रेको नातालाई जुडाउन हुने हरेक यापक चीज बोट बिरालाई बनाउन हुने जगतकै मालिक तिनै लोक राजालाई करोड करोड धन्यवाद गर्छु यसको नाउँमा यसै गरेर जगतकै ज्योति हुनुहुन्छ प्रकाश सर सुशीला म्यामको होल परिवारलाई पनि सुनमाइलाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु यसै गरेर कमन हेडमा सत्यताको बिरुवालाई लगेर रोप्न हुने हरेकलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामीलाई देखाउन हुने चखाउन हुने हरेकलाई उद्धार गर्न हुने हाम्रो आत्माको माता पिता हुनुहुन्छ सन्तोषी म्याम रविन सरको होल परिवारलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु यसै गरेर कमन हेडदेखिबाट सत्यताको बिरुवालाई पाँचखाल अनन्त शाखामा लगेर रोप्न हुने हरेकलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर देखाउन हुने त्यहाँको अगुवा अहिले हुनुहुन्न त्यसै गरेर अगुवालाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु यसै गरेर मलाई सत्यताको सुसमाचार सुनाउन हुने हिरामाई म्यामजीलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु यसै गरेर सम्पूर्णलाई ठाउँ ठाउँबाट नगर नगरबाट पाल्नु भएको अगोजन लिडरजन आत्मिक जनहरूलाई पनि स्वीकार्नु सुनमाई लामाको तर्फबाट शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु आज हजुरहरू एकदम खुसी भएर ईश्वरको महिमाको दिन ईश्वरको आशिषको दिन आज ईश्वरले परिपूर्ण ईश्वरले आशिष दिने दिन त्यही भएर हजुरहरू पनि ढुक्क भएर ईश्वरसँग माग्नु होला पहिलो प्रार्थना हुन गइरहेको छ पहिलो प्रार्थना र अन्तिमको प्रार्थना एकदम इम्पोर्टेन्ट हुन्छ हजुरहरूले आफ्नो दुःख कष्ट आपद विपद के झेलेर आउनु भएको छ त्यसलाई जति पनि बिसाउने ठाउँ हो बिसाउने चौतारी हामीले पाएको छ त्यसै कारण हजुरहरूले एकदम बाहिरी आँखा बन्द गरेर भित्री आँखालाई खुल्ला गरेर ईश्वरसँग प्रार्थना गर्नुहोला यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म यसोको नाउँमा ईश्वर पिता धन्यवाद गर्छु यसो मसीको नाउँमा आज हजुरको सुन्दर समय सुन्दर गरी बलवान हातमा सुम्पिएको छ पिता हजुरको जति पनि आज शुभारम्भको दिन पिता हजुरको आशिषको दिन हामीले लिने दिन पिता हजुरले जति पनि भरिपूर्ण आशीर्वाद हजुरले दिइसक्नुभयो सम्पूर्णलाई दिइसक्नुभयो धन्यवाद गर्छु यसो मसीको नाउँमा आज जति पनि हजुरले टोल टोल बस्ती बस्ती गुना कप्चामा जति पनि छटपटाएर बसेको रोएर बसेको सितेर बसेको रितेर बसेको सन्तानहरूलाई पिता हजुरले एकै मुस्टामा जति पनि हजुरले मसीमा हजुरले दूर गरेर सुख शान्ति समृद्धि आनन्दको जीवन दिनुहोस् पिता परमात्मा हजुरले दिइसक्नुभयो धन्यवाद गर्छु यसो मसीको नाउँमा महान् दानुकारी परमेश्वर परमात्मा हजुर हुन्छ जगतकै मालिक तिनै लोको राजा हजुर हुन्छ जब स्वर्ग राज्यमा स्वर्गदूत खडा छ ईश्वर यो धरतीमा पनि हजुरले स्वर्गीय दूत खडा गरेर हजुरको प्रिय सन्तान छोरा छोरीलाई जति पनि नगर नगरदेखिबाट टोल बस्ती गुना कब्जादेखिबाट ल्याएर हजुरले पित परमात्मा हजुर हजुरको आज शुभारम्भको दिन पित परमात्मा हजुरले रक्षा सुरक्षा ल्याउनु भयो पिता यसै गरेर रक्षा सुरक्षा हजुरले ल्याउनु भयो पिता यसै गरेर रक्षा सुरक्षा आजको पहिलो प्रार्थना त्यसपछि भजन हुन्छ पिता त्यसपछि गवाई हुन्छ पिता परमात्मा हजुरको योजना अनुसार हुन्छ पिता परमात्मा त्यसपछि दानको प्रार्थना हुन्छ पिता परमात्मा हजुरकै योजना अनुसार हुन्छ पिता परमात्मा त्यसपछि अन्तिमको प्रार्थना हुन्छ पिता हजुरकै योजना अनुसार हुनेछ पिता परमात्मा पिता हजुरले एकदम रक्षा सुरक्षा राखिसक्नु भन्दै पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा आज हजुरले हजुरको जति पनि
महिमा को दिन पिता परमात्मा आशीष को दिन हजुरले परिपूर्ण आशीर्वाद र अनुग्रह हरेकलाई बज चलाइ रहनु भयो आजर आज हजुरको महिमा पिता हजुरको योजना अनुसार हुनेछ पिता हजुरले दिइ सक्नु भए धन्यवाद गर्छु म येशूको नाउँमा माग्नु भन्दा मागौं त के मागौं पिता माग्ने भन्दा अगाडि सम्पूर्ण जीवलाई जाजेर बुझेर फलिबन्द आशीर्वाद र अनुग्रह वर्षै सकिसन भयो आटेको काम सफलता गराई सम्मै तै पनि माग्छु पिता हजुरको जीवित पुत्र गुरुमा छ येशू भएर माग्छु पिता सबैले बोल्नुस् आमेन ईश्वरलाई गर्छु येशू मसीहको नाउँमा पहिलो प्रार्थना गरेर जानु भयो म्याम जीवलाई पनि परमात्माको भरिपूर्ण आशीर्वाद मिलिराखोस् धन्यवाद परमात्मा येशू मसीहको नाउँमा अब शुभारम्भको भजन सुरुवात हुँदैछ हजुरहरू सम्पूर्ण उत्साहित भएर नाचेर रमाइदिनु होला परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा
हजुरलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु परमेश्वर पितालाई धन्यवाद म्याम हजुरलाई पनि जोरदार तालीले सम्मान गर्नु होला र त्यसैगरी तयारी अवस्थामा रहिदिनु हुनको लागि गाईघाट शाखाको प्रमुख आदरणीय म्याम जी हुनुहुन्छ सुमित्रा तामाङ म्याम जीलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु परमेश्वरलाई धन्यवाद गर्छु येशु मसीहको नाउँमा हाम्रो आत्मिक मातापिता सुशीला म्याम हजुर प्रकाश सर हजुर हाम्रो सन्तोषी म्याम हजुर रविन सर हजुर हाम्रो मैपी शाखाका हाम्रो चारै जना अग्रज अग्रज सर ज्यूहरू म्याम ज्यूहरू यस शाखाका सर म्याम ज्यू मैले नाम पनि चिनेको छैन र यस महिमाका प्रस्तोता सर म्याम परमिला म्याम हाम्रो रञ्जन सर ज्यू हाम्रो भीमबहादुर बा र यो नेपाल अधिराज्यभरि परमेश्वर पिताको महिमा चिन्नु हुने चिनाउनु हुने देख्नु हुने सम्पूर्ण दिन दुखी असहायको टुक्रिएको हृदयमा मलम पट्टी लगाउनु हुने सम्पूर्ण नेपाल अधिराज्यभरिका हाम्रा अग्रज अगुवा ज्यूहरू हाम्रो यस हेटौँडा शाखाका प्रमुख ज्यूहरू र जति पनि हुनुहुन्छ ठाउँ ठाउँबाट आउनुभएका अग्रजहरू लिडर ज्यूहरू आत्मिक सन्तान परमेश्वरमा उद्धार पाइन्छ यहाँ नै जीवन छ परमेश्वरमै सबै कुरा सम्भव छ भनेर आउनुहुने र वाद्यवादनमा बस्नुहुने सम्पूर्ण अग्रजहरूलाई र सम्पूर्ण परमेश्वरका पवित्र राजदूतहरूलाई म सान्नानी छतकुली मैपी शाखाबाट एकदम सुसम्मान नम्र नमन र परमेश्वर पिताको परिपूर्णको आशीर्वाद टुक्रिएको हृदयमा मलमपट्टी लगाउनु हुने हाम्रा सम्पूर्ण अग्रज अगुवाहरू जसलाई म अन्तस्करणबाट नमन भन्न चाहन्छु र परमात्मा परमेश्वरले सत्य मार्ग सत्य जीवन दिनुभएको होस् र एकदम पिताको आशीर्वाद साउने झरी झैँ बर्सिरहोस् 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 भन्न चाहन्छु र सम्पूर्ण अग्रज अगुवा सम्पूर्ण लिडर सम्पूर्ण आत्मिकीलाई फेरि पनि सुसम्मान र नम्र नमन भन्न चाहन्छु बाध्यको टोलीहरूलाई पनि नमन भन्न चाहन्छु परम ईश्वर महान हुनुहुन्छ उहाँको कार्य महान छ उहाँले हाम्रा आँखाले नदेखेका कानले नसुनेका र हृदयले विश्वास नगरेका हरेक कुरा उहाँले आज गरेर देखाउनु भएको छ यस्ता महान अनुकारी परम ईश्वर परमात्मालाई आत्मैदेखि जोरदार तालीले सम्मान गर्नुहोला परमेश्वरलाई फेरि पनि धन्यवाद म परमेश्वरले मलाई दिनुभएको गवाही छोटकरी किनभने समय एकदम बलवान हतियार हो समयको पाबन्दीभित्र हामीले रहनु नै पर्छ म छोटकरीमा मेरो गवाही म पेसाले शिक्षक हुँ मलाई चाहिँ घाँटी सुक्ने आवाज नआउने डक्टरले भन्नुभएको थियो अब तपाईँले पेसा शिक्षण पेसा अप्नाइरहनु भयो भने तपाईँको भोकल कट नै जाने सम्भावना छ भन्नुभएको थियो त्यसपछि ढाड कम्मरको समस्या नसा चिया पिएर उठ्न नसकेर हिँड्न नसकेर र तपाईँको पेटमा लात मार्न त हुँदैन तैपनि गरी खाने उपाय छ भने तपाईँले यो पेसा छोड्नुपर्छ भन्नुभएको थियो डक्टरको मुख भएर त्यसपछि मलाई निन्द्रा नलाग्ने एकदम नैराश्यता खुट्टा पोल्ने पैताला पोल्ने एक प्रकारको माइग्रेन पायल्स त्यस्तो समस्या सुगर समस्याबाट ग्रसित थिएँ जुन दिन मलाई कमला ओलीको मुख भएर सुसमाचार सुनाउनु भयो र परमेश्वरको राज्यमा पाइला टेके र मेरो कश्मीरा मरासनी ज्यू र हाम्रो श्रेष्ठ सरले मलाई उहाँको हात मेरो टाउकोमा राखिदिनु भयो त्यस दिनदेखि आज 5 वर्षको अन्तरालमा मैले यो वैशाखमा 4 वर्ष पुग्यो अहिलेसम्म मेडिकलबाट खाएको दबाई मैले खानु परेको छैन परम ईश्वरले एकदमै आनन्द भला सँग राख्नुभएको छ म दिनमा 7 पिरियड पढाउन सक्छु परमेश्वरको योजना महान हुँदो रहेछ भन्ने आज दोस्रो अनुभव हो आज बिहानैदेखि मलाई कस्तो गवाई भन्न मन लागेको राजु सरलाई भेट्न पाएन हुन्थ्यो भन्न मन लागिरहेको थियो तर आएदेखि सरहरूलाई एकपल्ट पनि देख्न पाइएन तैपनि हाम्रो बिन्तीलाई हाम्रो इच्छालाई परमेश्वरले बुझ्नु हुँदो रहेछ मेरो नाम आउँदा म होइन कि क्या हो जस्तो लागिरहेको थियो परमेश्वर पिताको मुख भएर हाम्रो अग्रज अगुवाले मलाई चुन्नु भयो यसमा पनि करोड करोड धन्यवाद र एकदम ऋणमा परेको थियो त्यो एकदम आर्थिक बुढी गण्डकी दुवानको पैसा एकदमै कागजपत्र केही थिएन सबै पैतृक सम्पत्ति जग्गा किन्नलाई अरूको नाममा दिएको थियो त्यसमा पनि एकदमै परमेश्वरमा भरोसा गरेँ कागजपत्र बिना नै उहाँले हाम्रो सम्पूर्ण पैसा फिर्ता गरिदिनु भयो परमेश्वरलाई यसमा पनि करोड करोड धन्यवाद जति पनि ऋणमा पर्नुभएको छ भनेर
हजुरहरुले दिन सक्ने योग्य र लिन सक्ने योग्य मन पिताले बनाइदिनु होस् भनेर भन्नु होला यो गवाही मलाई ईश्वरले दिनु भएको छ भने हजुरहरुलाई पनि दिनुहुन्छ पितालाई यसमा पनि करोड करोड धन्यवाद त्यसै गरेर जति पनि पढाइमा रोकावट आइरहेको छ विदेशतिर जान रोकावट आइरहेको छ भने मेरो छोरीले इन्जिनियर पढ्नु भएको थियो यो लास्ट वर्ष थियो मैले परमेश्वरमा अत्यन्तै मन फुकाएको थिएँ परमेश्वरतिर म फर्केको थिएँ परमेश्वरले वचनमा भन्नुभएको छ तिमी मतिर फर्क म तिमीतिर फर्किन्छु भन्नुभएको थियो त परमेश्वरले प्रकाश दुईको दसको वचन दियाबलसले दसैँ दिन कष्टमा पारे पनि मेरो सन्तान तिमी मृत्युको मुखसम्मै विश्वासी बनिराख म तिमीलाई जीवनको मुकुट दिन्छु भन्नुहुने वचन लागू भएर नानीले इन्जिनियरिङ पास गर्न सफल भइन् यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु र गवाही त पहिल्यै पछि दिनुभएको छ त्यसै गरेर हाम्रो मैपी शाखामा पनि परमेश्वरले एकदमै मजबुत बनाइदिनु भएको छ जो हाम्रो श्रेष्ठ सर हुनुहुन्छ उहाँको फोक्सो कुहिएर अहिले परमेश्वरले तयार गर्नुभएको हाम्रो राजु अधिकारी सरको छोरा उहाँ पनि एकदमै मस्कुलर डिस्ट्रोफीबाट उठ्नु भएको हाम्रो कश्मीरा मरासनी निसन्तानबाट सन्तान प्राप्त गर्नुभएको कति कति गवाहीहरू परमेश्वरले दिनुभएको छ धेरै मान्छे निसन्तान भएर आउनुभएको कतिले सन्तान प्राप्त गरिसक्नु भएको छ अस्ति एक महिना पहिला उदयपुर गाईघाटबाट एकजना आउनुभएको थियो उहाँ चाहिँ एघार वर्ष थला पर्नुभएको थियो अरे तेस्रो महिमामा चाहिँ उहाँ परमेश्वरको योजना कति महान हुन्छन् त्यही दिन प्रकाश सर हाम्रो मैपीमा पुग्नु भएको थियो मैले सर यस्तो भनेर भने त्यही दिन उहाँले चङ्गाई गर्नुभयो र त्यही दिन उहाँ त्यो भवन भरि हिँड्न सक्ने हुनुभयो तेस्रो महिमामा परमेश्वरलाई यसमा पनि करोड करोड धन्यवाद एकजना ब्रेन ट्युमर भएको हुनुहुन्छ एकजना बाबु नौ दस कक्षामा पढ्ने एकदम जेन्टल हेर्दा खाइलाग्दो तर परमेश्वरले चाहिँ उहाँको चाहिँ त्यो अपरेसन अन्नपूर्ण न्युरोमा अपरेसन गर्न लाँदाखेरि चाहिँ चिरिसकेपछि खोलिसकेपछि डाक्टरले चाहिँ बसन्त पन्तले चाहिँ अब सम्भावना छैन यो अपरेसन गऱ्यो भने आँखा अन्ध हुने कान बहिरो हुने र लङ्गड हुनसक्ने सम्भावना छ भने थियो अरे त्यसो भए त्यो बन्द गरिदिनुहोस् हामी यो लङ्गड छोरा भन्दा जति दिन बाँच्छ भनेर त्यो सिउदिनु भएछ त्यसपछि यो चाहिँ गवाई मैपीमा भने होइन मलाई उहाँको गार्जेनले भन्नुभएको अनि मैपीमा आउनुभएको छ उहाँ अहिले उहाँलाई चाहिँ हामी एकदम हिँड्न सक्नुहुन्थेन स्कुटरमा पुर्याइदिने गर्थ्यौँ हाम्रो सरहरूलाई भनेर अहिले उहाँ मैपीबाट चाहिँ नयाँ बजार हिँडेर जान सक्नुहुन्छ परमेश्वर पितालाई करोड करोड धन्यवाद यत्रो यत्रो मिराकल हुँदो रहेछ भनेर आफन्तहरू पनि एकदम दङ्ग पर्नुभएको छ परमेश्वरले त यति अनगिन्ती आशिष दिनुभएको छ यस्तो महान परमेश्वरलाई हामीले चिन्न सकेका रहेनछौँ होइन पिता पुर्खाको धर्म थाम्ने नाउँमा हामीले आफ्नै जीवनलाई नरक बनाइरहेका रहेछौँ परमेश्वर बाबुबाजेको धर्म देउता भिसाउँछन् भन्ने नाममा आज हामीले यति कष्ट कुजो जीवन बिताएका रहेछौँ सत्य बाटो र जीवन म हुँ भन्ने आज 40 वर्षको उमेर त खेरै गएको जस्तो लाग्छ मलाई त आज जब पितालाई पायो एकदम आनन्द शान्ति सुख समृद्धि मेलमिलाप परमेश्वरले आनन्दले दिनुभएको छ परम ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु गुरुवासी यसुको नाममा मैले तिम्रा पिता पुर्खाले ममा के दोष देखेर तिनीहरू मतिर तर्किएका छन् म चाहन्छु तिनीहरू मतिर फर्किउन् भन्ने वचन आज परमेश्वरले हामी सम्पूर्णलाई दिनुभएको छ जसरी एउटा माटोले कुमालेको विश्लेषण गर्न सक्दैन त्यसै कारण परमेश्वरको हामीले विश्लेषणै गर्न सक्दैनौँ हामी उहाँलाई केसँग तुलना गर्न सक्छौँ र पूर्व र पश्चिम जति टाढा छ त्यतिभन्दा टाढा म तिम्रो पापलाई फर्काइदिन्छु हटाइदिन्छु तिमी मतिर आऊ भन्नुहुने परम ईश्वर परमात्मा आत्माभित्र परमेश्वर पितालाई करोड करोड धन्यवाद गुरुमासी येशूको नाममा आत्माको उजागर गराइदिनु हुने हाम्रा महान अग्रज अगुवालाई फेरि पनि मेरो अन्तस्करणबाटै नमन यसरी नै दिन दुगुना रात गुना परमेश्वरको महिमा बढ्दै जाओस् हरेकको घर घरमा सुख शान्ति समृद्धि आओस् हरेकको टुटेको घरबार जुटोस् हरेकको एकदम नराम्रो कुराहरू हटोस् परमात्मालाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु बोल्न त एकदमै मन थियो तैपनि समय छैन त्यसकारण मैले सम्पूर्ण परमेश्वरले मलाई हामीलाई सबैलाई दिनुभएको
यस गवाईले यहाँहरू आत्मिक सम्पूर्ण परमेश्वरको सन्तानलाई दबाई भइसक्यो भइसक्यो भनेसी भइसक्यो जीवन र मृत्यु तपाईं तिम्रो मुखले घोषणा गर भन्नु भएको छ परमात्माले भइसक्यो परमात्मा पितालाई करोड करोड धन्यवाद गर्दछु जन्म र मृत्युको बीचको खुड्किलो जीवन हो आज यत्रो महान जीवन दिनुहुने परमात्मा आत्मा भित्रै हुनुहुन्छ भनेर हामीले चिनिसकेका छौं र अब कहिल्यै परमेश्वरलाई बिर्सने छैन यो गरौँ त्यो गरौँला केही परमात्मा हजुरको इच्छा र चाहत भए हजुरको महिमा गरौँला भन्दै फेरि पनि सम्पूर्ण हजुरलाई अन्तस्करणबाट नमन भन्दै म यो अमूल्य समय दिनुहुने महान अग्रजहरूलाई फेरि पनि सुसम्मान भन्दै यहाँबाट बिदा हुन चाहन्छु हस्त नमस्कार अब भने गवाईकै लागि गाईघाट शाखाका उपप्रमुख सुमित्र तामाङ ज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दै हाम्रा आमन्त्रित शिष्ट व्यक्तित्व हाम्रा अतिथि ज्यू वडा नम्बर 17 हेटौडा बाट हुनुहुन्छ आदरणीय सर वडा नम्बर 17 का वडा अध्यक्ष हुनुहुन्छ श्री भैरव बहादुर राई ज्यूको व्यस्तताले निस्कनु पर्ने भएको हुँदाखेरि उहाँलाई स्टेजमा आफ्ना अमूल्य मन्तव्यहरू राखिदिनुको लागि स्टेजमा निम्त्याउन चाहन्छु धन्यवाद र त्यसै गरी केन्द्रीय कार्य समिति का सह कोषाध्यक्ष एवं भेरी फार्म शाखा का उपप्रमुख आदरणीय मान बहादुर गुरुङ ज्यूलाई पनि स्टेज को अग्रभाग में आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दलक भाई आज को यो विशाल उदाहरण कार्यक्रम में प्रमुख अतिथि के रूप में रहनु भएका हाम्रा पत्रकार सर र त्यसैगरी सुशीला म्याम र वडा नम्बर 16 का वडा अध्यक्ष ज्यू र हाम्रो सुरक्षाकर्मी मित्रहरू र विभिन्न जिल्लाबाट सहभागी हुनुभएका अतिथि ज्यूहरू र यो परमात्मा ईश्वरको नाममा विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम म परमात्मा ईश्वरको यस शिर निभाउन चाहन्छु धन्यवाद यो मलाई अत्यन्त खुसी लाग्यो किनभने हाम्रो यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 र 16 अहिले तपाईँहरूको कार्यक्रम यो 16 भइरहेको छ र 17 नम्बर उजेरी रोडबाट त्यता गयो भने हामी 17 नम्बरमा पर्छौँ त्यसो भएर हामी 16 र 17 नम्बर वडाको बिच्न भएको हुनाले 16 र 17 वडा अध्यक्षहरू हामी सहभागी भएको छौँ तपाईँहरूको कार्यक्रममा त्यसैले यो मान्नेमा खुसी छु तपाईँहरूले यो परमात्मा ईश्वरको नाममा तपाईँहरू लाग्नुभएको छ तपाईँहरूले चाहिँ दुखी गरिब र एकदम के अरे स्वास्थ्यविहीन अथवा रोगीहरूको उपचारको लागि तपाईँहरू लाग्नु भएको छ भने हामी पनि करिब राजनीतिक कर्मीहरू पनि त्यस्तै त्यस्तै हो तपाईँहरू एउटा लाइन लिएर लाग्नुभयो तपाईँले सेवाको भावना अथवा यहाँको प्राणीहरूको सेवाको भावनाले ईश्वर परमात्मा लागिरहनु भएको छ भने हामी यहाँको जनप्रतिनिधि हामी यहाँको जनप्रतिनिधि त्यही ईश्वर परमात्माको चाहिँ आशीर्वादले हामीलाई पनि के प्रेरणा दिइरहेको छ भने हामीलाई यहाँको जनताको सुख र शान्ति अनि यहाँको चाहिँ बाटाघाटा यहाँको चाहिँ बिजुली यहाँको खानेपानी यहाँका विभिन्न पूर्वाधार विकासको लागि हामीले जिम्मा दिएको छ त्यो जिम्मेवारी हामीले पुरा गरिरहेको छौँ र पुरा गर्ने क्रममा तपाईँले सबै थाहा छ अहिले स्थानीय निर्वाचन आयो नजिकै आयो अब एक महिना मात्र ट्याक्क एक महिना बाँकी छ भनेपछि हामी एउटा जनताको सेवा गर्ने व्यक्तिहरूको पनि पद सकिन आँट्यो त्यसले गर्दाखेरि मैले यो परमात्मा ईश्वरसँग के प्रार्थना गर्नुपर्छ भने फेरि पनि यो ठाउँमा हामी एउटा चाहिँ जनताको सेवा गर्ने मान्छे फेरि पनि यो ठाउँ आउनु पायौँ भने पक्कै पनि तपाईँहरू हाम्रो मिसन अथवा मिलन अत्यन्त राम्रो हुन्थ्यो किनभने यो ईश्वर परमात्माले हामीलाई पनि यसो गर उसो गर भनेकै छ तपाईँहरूको मात्र होइन यो देश दुनियाँ सबै विश्वको चाहिँ यो ईश्वर प्रार्थना भएको हुनाले हामीले पनि प्रेरणा दिने हामीलाई त्यस्तो आशा छ त्यस कारणले गर्दाखेरि म विश्वास पनि गर्छु मेरो श्रीमती तपाईँ यो ईश्वर प्रार्थनाको चाहिँ उसमा लगभग दुई वर्ष बसिनु होला तर केही लागेन ईश्वर परमात्मा पनि केही लागेन आखिरी निधन भयो अब यो अत्यन्त दुःख लाग्ने कुरो पनि छ त्यसले गर्दा ईश्वर परमात्मा
le chenda chenda puni abo bhayo hola sayad tyo abo bhanna sakiyena त्यसकारणले गर्दाखेरि अब तपाईले जुन तहबाट लाग्नु भएको छ त्यसलाई हामीले सशक्त रूपमा स्वीकार छौ र एउटा हामी राजनीतिक कर्मी हामी राजनीति चाहिँ बाटो चाहिँ आएका हुर्केका र तपाईहरुको मानव सेवाकै लागि हामी लागेका छौ तपाईहरुको मानव सेवाका लागि तपाईहरु लागिरहनुस् अहिले यत्रो जनमासहरु तपाईको विभिन्न जिल्लाबाट ईश्वर प्रणामको आशा र भरले तपाई आउनु भएको छ त्यसैले तपाईलाई धन्यवाद दिन चाहन्छु र हाम्रो आजको उद्घाटन गर्ने प्रमुख अतिथि र विशेष अतिथिहरुलाई पनि हार्दिक धन्यवाद दिन्छु तपाईहरुको कार्यक्रम अत्यन्त सफल होस् सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु किनभने अहिले हामी निर्वाचनको अभियानमा पनि छौ हामी राजनीति गरिरहेको हुनाले निर्वाचन नजिक आयो निर्वाचनको अभियानमा छौ र एउटा तर्फमा नि हामीले एउटाको सेवा पनि गर्नुपर्ने परिस्थिति भएको हुनाले मैले अलिकति समय भाइले बोलाएर म अलिकति हजारमा छु मलाई नि दुई शब्द बोल्न दिनुस् भनेपछि दिनुभयो उहाँलाई धन्यवाद दिन्छु र आम तपाईहरु परमात्मालाई यसमा जुन गतचित्त हुनुहुन्छ तपाईहरुले सम्पूर्णलाई धन्यवाद दिदै र यो कार्यक्रम सफल होस् सफलताको कामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु हस् परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र त्यसैगरी एउटा राजनीतिक तहबाट अत्यन्तै राम्रो मन्तव्य व्यक्त गरेर जानुभयो आदरणीय सरजीमा पनि सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई आजको दिनबाट परमात्माको भरिपूर्ण आशीर्वाद मिलिराखोस् उहाँको मनले चिताएका इच्छा आकांक्षा जति पनि कुरा परमात्माले परिपूर्ण आशीर्वाद दिइरहनु भएको होस् परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र त्यसैगरी अबको क्रममा गवाही जोड्न चाहन्छु गवाहीको लागि हुनुहुन्छ गाईघाट शाखाको उपप्रमुख सुमित्रा तामाङ म्याम हजुरलाई यस स्टेजमा निम्त्याउन चाहन्छु सम्पूर्णले जोरदार ताली बजाएर सम्मान तथा स्वागत गरिदिनु होला परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा धन्यवाद गर्छु परम प्रधान ईश्वर तिनै लोकका सृष्टिकर्ता परम परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा धन्यवाद गर्छु नेपालकै अगुवा संसारकै ज्योति संसारकै नमुना हजुर हामी सबैको जीवनमा शीतलता आनन्द खुसी छाउन सफल गर्नुहुने हजुर हामीलाई आनन्दको स्थानमा बास गर्नको लागि ईश्वर हामी सबैको आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो नेपालकै अग्रज अगुवा जो प्रकाश सर हजुर सुशीला म्याम हजुर साथै सम्पूर्ण उहाँको फ्यामिलीमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु साथै परम ईश्वरको कार्यमा यस ठाउँमा उपस्थित हुनुभएको हरेक ठाउँ ठाउँका कुना कुना हरेक शाखा शाखाबाट यस ठाउँमा यस इलाकामा यस शाखामा पाल्नुभएको ईश्वरले आनन्दमा जुट्नुभएको हरेक शाखाका अगुवा प्रमुख उपप्रमुख साथ लिडरजनहरू सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु साथै यस ठाउँमा उपस्थित हुनुभएको विभिन्न पद अधिकारीत्वमा रहनुभएका हरेक पद अधिकारीत्वमा रहनुभएको सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु साथै यस शाखालाई पनि शाखामा रहेर काम गर्दै गर्नुहुने ईश्वरको कार्य गर्दै गर्नुहुने रोमन हुर्तेल सरजीमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु साथै यस समयमा ईश्वरको योजना रहेछ ईश्वरको चाहत आज यस समयमा यस ठाउँमा पनि ईश्वरले योजना गर्नुभयो गवाईको लागि यस समय दिनुहुने हाम्रो परमिला लोहनी म्यामजीमा पनि साथी शर्मा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु ईश्वर धन्यवाद गर्छु म मसीह येशूको नाउँमा सम्पूर्णलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु साथी गवाई भन्नु त सबैभन्दा ठुलो त ईश्वरलाई चिन्नु नै ठुलो गवाई रहेछ हिजोको दिनमा थाकिएको थिएँ हारेको थिएँ लडेको थिएँ रुएको थिएँ त्यो दिनमा साथ दिनेवाला कोही पनि थिएन मेरो समस्या नगिन्ती समस्याहरू थिए मेरो समस्या टाउका बनेर लडिरहन पर्थ्यो मेरो आँखामाथि हेर्न हुने थिएन
मेरो पित्त थैल भित्रमा पत्थर थियो पत्थरिया थियो मुटुको समस्या थियो मेरो खुट्टा एउटा दाहिने खुट्टा टेक्न मिल्ने थिएन जिब्रो आधा लठ्ठ हुन्थ्यो बोल्न पनि सक्ने थिएन खाएको खाना बालुवा खाएको कि खाना खाएको त्यो स्वाद पाउने थिएन तर ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता मम येशूको नाममा हिजोको दिनमा संसारमा म आफै थाकिसकेको थिएँ म आफै दुखित भइसकेको थिएँ सहारा खोज्थेँ सहारा पाउने थिएन रुवाईमा थियो दलदलमा थियो दोस्रो आत्मा सामु आउँथ्यो तँलाई म आज खान्छु सित्याउँछु भन्थ्यो हाटै हाट जोडिएको खुब जो चाहिँ दोस्रो आत्मा आएर भन्थ्यो कि आज तँलाई खान्छु आज सित्याउने दिन तेरो हो तँलाई मेरो चाहिँ योजनामा त परिसकिस् भन्थ्यो ढोकामा आउँथ्यो र ठिङ्ग उभिन्थ्यो त्यति देखेपछि म लडेर मृत्युको मुखमा पर्थ्यो म मरिएको लास जस्तो हुन्थ्यो तब मेरो यो संसारमा मेरो सास छ जस्तो लाग्ने थिएन मेरो कान भित्रभित्र सुनिन्थ्यो अरूले बोलाएको तर म मरेको लासलाई के थाहा र म कुन ठाउँमा छु के गर्दैछु मलाई याद हुने थिएन दोस्रो आत्माले त्यस्तो भोजन गरेको थियो कि म हरेस खाएर आत्तिसकेको मनुष्यमै हुँ हरेक ठाउँमा जाँदा पनि उद्धार पाउँदिनँ हरेक ठाउँमा धाउँदा पनि आनन्द पाउँदिनँ हारिसके थकिसके तब जो चाहिँ म आफै माता म आफै जागृत तर मैले अरूको भविष्यवाणी गर्थेँ तर आफ्नो भविष्य कसले गरिदिने हेर्नुहोस् यस्तो दुःखमा थियो त आज ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा साथी हाम्रो सर म्याम हजुरमा पनि शिर झुकाएर फेरि पनि नमन व्यक्त गर्न चाहन्छु उहाँ हजुरद्वारा नै मैले जीवन पाएँ मैले आत्तिसकेको थिएँ मैले प्राणत्याग गर्न लागिसकेको थिएँ सुरुमा पहिला म पोखरामा बस्थेँ तब त्यो अवस्थामा कहिले फ्यानमा मैले डोरी लाएर नरिवलको डोरी लाएर झुन्डिन खोज्थेँ कहिले त के गर्न खोज्थेँ कहिले रातमा घर छोडेर हिँड्थेँ त त्यस्तो अवस्थामा थियो मेरो जीवन रातमा कहिले बाह्र बज्छ र यो घरलाई छोडेर जाउँला भनेर म हेरिरहेको हुन्थ्यो सबैजना सुतिसकेको हुन्थ्यो तब मैले सबै ढोका साथै गेट सबै खोलेर म रोडमा जान्थेँ म त्यस्तो अवस्थामा थियो तब हाम्रो सरजीले साथै खोज्दै खोज्दै जानुहुँदाखेरि मलाई पत्ता लाउनुहुन्थ्यो र फर्काएर ल्याउनुहुन्थ्यो तब मलाई लाग्थ्यो कि के भयो मलाई यस्तो तब त्यति दुःखमा थियो हारेस खाइसकेको थियो मैले भन्थेँ कि म अब हजुरको हुन सक्दिनँ मलाई दोस्रो आत्माले लुटिसकेको छ म हारेस खाइसकेको छु म बाँच्न सक्दिनँ म यति दलदलमा थिएँ दुःखमा थिएँ मेरो आँसु दिनरात बगिरहन्थ्यो मैले कसरी शान्ति पाउने त भन्नुहुन्थ्यो कि हाम्रो सरजीले तिमी नडराऊ तिमी नात्यौ तिमीलाई सत्यको ठाउँमा म खोजेर जुटाएरै छोड्छु भन्नुहुन्थ्यो त आज ईश्वरको राज्यमा जुटाउनु भयो खुसी छु शान्ति छु ईश्वरको राज्यमा आज परमेश्वरको राज्यमा जुटेको 7 वर्ष भइसक्यो त आज यति आनन्द फुलको थुङ्गा जसरी फुलाइराख्नु भएको छ तत ईश्वरले भन्नुभएको छ हे सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ मेरा साथमा आऊ म तिमीहरूका थाकेका समस्याहरू भारी बोझहरूलाई म हटाउनेछु र हलुकको जुवा भिराइदिन्छु भन्नुभयो ईश्वरले त आज हलुकको जुवा भिराइदिनु भयो आनन्दको जीवन दिनुभयो त आजै खुसी छ आनन्द छ उमङ्ग छ साथी म चाहिँ उदयपुर नेपालटार शाखाबाट आएको त जुट्दै गएँ त पोखराबाट शाखा उदयपुरमा लगे त्यस ठाउँमा पनि आज मैले ईश्वरको महिमा म भएर ईश्वरले काम गर्दै हुनुहुन्छ त ईश्वरले जुन काम गर्नुभयो कि जो 22 वर्षसम्म पनि हरेक तिरफार गरेर हरेक समस्याको उद्धार गर्दा पनि आनन्द नपाइसकेपछि जब ईश्वरमा जुट्दै जानुभयो ईश्वरमा मन लाउँदै जानुभयो त 22 वर्षसम्मको समस्या पनि आज हाटको रूपमा निकालेर दोस्रो आत्मा सैद्धान्तिक आत्मालाई झिकेर थालिदिइसक्नुभयो यस्तो चमत्कार यस्तो उदार त हाम्रो सेम आँखाले देखेर
ईश्वरले झिकेर फाल्दिनु भएको छ लाग्न सक्छ यस्तो पनि होला र त्यस्तो पनि होला र यस्तो कन्फ्युज नहुनुस् हजुर ईश्वरले हजुर हामी सबैको जीवनका सम्पूर्ण दुःखका दागलाई ईश्वरले पानीले पखालेको जसरी पखालेर फालिसक्नु भयो त्यस्तै त जब मरेको लास जब हाम्रै घरमा ल्याउनु भयो जो मरिसकेको धड्कन मात्रै छ न त पानी निल्ने न त सास फेर्ने त्यस्तो अवस्थाको थियो लडिरहेको मुडो सबैले भन्नुहुन्थ्यो यसरी ठिक होला र यसरी उद्धार होला र भन्नुहुन्थ्यो उहाँ पार्वती खड्का म्यामजी हुनुहुन्छ उहाँले त्यो समस्याबाट त्यो मरेको लाजबाट पनि आज ईश्वरले उठाएर फला आचङ्क नचाइराख्नु भएको छ हँसाइराख्नु भएको छ फुलाइराख्नु भएको छ खुसी उमङ्ग दिनुभएको छ आज अनगिन्ती समस्याको उद्धार पनि त्यस शाखामा पनि गर्नुभएको छ आज परम शक्ति महान चमत्कारी ईश्वर हुनुहुन्छ अनगिन्ती आशिषका भण्डार हुनुहुन्छ त दोस्रो आत्मामा मन लगाउनुहोस् दोस्रो आत्मामा तन लगाउनुहोस् हिजोको दिनमा भन्नुहुन्थ्यो तर आज परम शक्तिको आत्माले हामीलाई ममा मन लगाऊ ममा आत्मा देऊ ममा तन देऊ ममा सम्पूर्ण कुरा देऊ भनेर ईश्वरले भन्नुभयो पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु आज हजुर हाम्रो जीवनमा परम ईश्वर शीतलताको छारी हुनुहुन्छ आनन्दको छारी हुनुहुन्छ त्यसैले एकजना म्यामको पनि एकदम दर्द थियो पेट पोलिरहने एकदम टाउको दुखिरहने भकानेर लडिहाल्नुहुने सधैँ हाई आउने चक्कर लाग्ने अनि तब भमिट हुन थाल्ने भमिट हुँदा हुँदै बेहोस अवस्थामा हुने तब दोस्रो आत्माको त्यो शक्तिलाई पनि परमेश्वरसँग अन्य भाषा गर्दा गर्दा गरिरहँदा रहँदा तब उहाँ पिसाब फेर्न जानुभयो पिसाब फेर्दाखेरि कुखुराको प्वाक जस्तो दुईवटा सेता सेता प्वाक पिसाबमा गयो टोइलेटमा निक्ल्यो तब निक्लिसकेपछि त्यो पिसाब चाहिँ टोइलेटमा फेर्दाखेरि चाहिँ दुईवटा प्वाक कसरी आयो होला त्यो हुनसक्छ त हजुर भन्नुहोस् त के मनुष्यले त्यो बनाएर ल्यायो त त्यो झिक्यो त तर हुनै सक्दैन त्यो ईश्वरले दोस्रो आत्माको त्यो खुद त्यसका तुसलाई झिकेर फालिदिनु भएर उहाँलाई पनि फलासँग तन्दुरुस्त राख्नु भएको छ आनन्द शीतल त राख्नु भएको छ शीतल त दाने दिने चौतारी नै आज हामीले महान परमात्मा भेटाएका छौँ महान शीतल त ईश्वर भेटाएका छौँ तसर्थ ईश्वरलाई गहिरेर हेर्न पर्छ आत्मा दिनुपर्छ त ईश्वरले भन्नुहुन्छ कि हे मेरो सन्तान हरेक भौतारिएका हरेक पिल्सिएका समस्यामा परेकाहरू तिमीहरू नतर्प्याऊ नात्यौ ममा भरोसा गर्यो भने तिम्रा सारा समस्या हटिसक्यो भन्नुभयो तसर्थ आज सबै समस्या हटेर उद्धार पाइसक्यो र आज जुन दिन परमात्माले यो जीवन दिनुभयो त्यो दिनसम्म परमात्माको यो महिमा यो ईश्वरको कार्य गर्नलाई म चुक्ने छैन हार्ने छैन भन्दै आजलाई यो मेरो मुखद्वारा भएको गवाई हजुर हामी सबै मेरो लागि पनि गवाई दवाई मिलिसक्यो भन्दै हजुरहरूको माझबाट आजलाई बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्ते सचमा ईश्वर कति महान हुनुहुन्छ दुखी रहेको घाउ पनि निको भयो भयो कि भएन हजुर दुखी रहेको घाउ पनि निको भयो अशान्ति पीडा रोग चिन्ताले तडपेको मन पनि शीतल भयो भएन त कसले पार्नुभयो परमेश्वरले गवाईद्वारा पार्नुभयो होइन साँच्चै गवाई त दबाई रहेछ दुष्ट भागेर कहाँ गयो गयो गई कि गएन गइसक्यो ईश्वरलाई धन्यवाद गर्छु यसु मसीको नाउँमा परमेश्वरले दिनुभएको सत्य गवाई बताएर जानुभयो आदरणीय म्यामज्यूमा पनि सम्मान व्यक्त गर्न चाहन्छु परमात्माको भरिपूर्ण आशीर्वाद अझै बर्सिँदै जाओस् धन्यवाद ईश्वर यसु मसीको नाउँमा फेरि पनि गवाईकै समय रहेको छ आदरणीय सरजी हुनुहुन्छ दिलबहादुर तामाङ विजय चोक शाखाबाट उपप्रमुख हुनुहुन्छ आदरणीय सरजीलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु परमेश्वर पितालाई धन्यवाद गर्छु यसु मसीको नाउँमा यो पश्चात पनि गवाई नै रहनेछ रामबहादुर राई सरजी हुनुहुन्छ शाखा हेटौडाबाट आदरणीय रामबहादुर राई सरजीलाई पनि गवाईको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु आदरणीय सरजी गवाईको लागि आइरहनु भएको छ हजुरहरूले
ताली बजाएर सम्मान तथा स्वागत गरिदिनु होला परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्न चाहन्छु एकचोटी जोरदार तालीले सम्मान गर्दिन लाग्छ ईश्वरलाई र म धन्यवाद गर्न चाहन्छु हामी सबैको आफ्नै मातापिता यस नेपालकै अग्रज अगुवा यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख सर हजुर र उपप्रमुख म्याम हजुर प्रकाश सर हजुर सुशीला म्याम हजुर उहाँहरू दुवैमा एकै मुष्टमा म श्री निवारण नम्र नमस्कार गर्न चाहन्छु र म धन्यवाद गर्न चाहन्छु कपन हाइटमा हाम्रो सन्तोषी म्याम हजुर रविन्द्र सर हजुर उहाँहरूप्रति पनि म एकै मुष्टमा श्री निवारण नम्र नमस्कार गर्न चाहन्छु र आज यस हेटौडामा पनि परमेश्वरको राज्य परमेश्वरले खडा गरिसक्नु भएको छ त्यसै गरी यस भवन समुद्घाटनमा पाल्नुहुने आजको प्रमुख अतिथिज्यूहरूमा पनि म श्री नेवरा र नम्र नमस्कार गर्न चाहन्छु र जति पनि शाखा शाखाबाट पाल्नुहुने हरेक एरिया एरियाबाट पाल्नुहुने प्रमुख सर हजुर म्याम हजुर उपप्रमुख सर म्याम हजुर सम्पूर्णमा म एकै मुष्टमा श्री नेवरा र नम्र नमस्कार गर्न चाहन्छु र आजको यस महिमा सञ्चालिका दुवै हाम्रो म्याम हजुर सर हजुरलाई पनि म श्री नेवरा र नम्र नमस्कार गर्न चाहन्छु र सम्पूर्ण जनहरूमा विजयचोक शाखाको तर्फबाट र विजयचोक शाखाको उपप्रमुख म दिलबहादुर लामाको तर्फबाट श्री नेवरा र नम्र नमस्कार गर्न चाहन्छु मैले ईश्वर चिने मेरो आफ्नो श्रीमतीको कारणले गर्दाखेरि म विदेश त गएँ पैसा पनि कमाएर ल्याएँ तर मैले खुसी कमाएर ल्याउन सकिनँ घरमा आउँदा त त्यो पैसासँग खुसी हुन्छ होला भनेर म त्यति धेरै आशा बोकेर आएको थिएँ जुन दिन म परदेशबाट म घर आएँ त्यो दिनदेखि मेरो घरमा हालतै हालत समस्या आयो जबकि हाम्रो श्रीमान र श्रीमतीमा नै फाटो आउला फाटो आइसकेको थियो त्यसै गरी श्रीमतीलाई धेरै रोग समस्याहरू आइसकेको थियो पाइल्स माइग्रेन र डिप्रेसन जस्तो रोगले सताइसकेको थियो र त्यसै म त्यस्तै अवस्थामा मैले ईश्वर चिने र मैले ईश्वर चिनिसकेपछि त्यो परदेशमा कमाएको पैसाले खुसी किन्न सकेको थिएन र मैले ईश्वर चिने त्यो परदेशमा कमाएको पैसाले भन्दा पनि यहाँ बसेर परमेश्वरलाई मैले आनन्दसाथ खुसी चिन्न पाएँ त्यही नै मलाई सबभन्दा ठुलो मलाई गर्वै लाग्छ आज मसँग धन छैन पैसा छैन तर परमेश्वरको आशिष बोकेर हिँड्नु पाएको छ त्यही नै मलाई गर्व लाग्छ त्यही नै मलाई खुसी लाग्छ सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु र म शाखाको गवाईलाई जोड्न चाहन्छु दुवैवटा मृगौला फेल भएर जबकि संसारिकको मान्छेले तिम्रो दुवैवटा मृगौला फेल भइसक्यो तिमी यो संसारमा बाँच्ने अब धेरै दिन छैन भनेर संसारको हस्पिटलले भनेको थियो र आज विजयचोक शाखामा उहाँ जुट्नु भएर आज परमेश्वरको हरेक राज्य राज्यमा गएर उहाँ महिमा चाख्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ अस्ति सिन्धुपाल्चोक शाखामा म त जान सक्दिनँ होला सर भन्नुभएको थियो हिँड्नुहोस् तपाईँको साथमा परमेश्वर हुनुहुन्छ ढुक्क साथ हिँड्नुहोस् तपाईँ ढुक्क साथ जान सक्नुहुन्छ ढुक्क साथ घरमा आइपुग्नुहुन्छ भनेर मैले उत्साहित गरेको थिएँ उहाँलाई नभन्दै उहाँले सिङ्गल होइन डबल लिएर सिन्धुपाल्चोक शाखासम्म गएर घरसम्मै डबल लिएर आउन सक्ने परमेश्वरले बनाउनु भयो त्यति मात्र नभएर आज बिहानको 3 बजे उठेर म पनि हेटौँडा जान्छु सर तपाईँहरूसँगै भनेर आज बिहान 3 बजे उठेर हामी सँगसँगै मैले भनेको थिएँ सर तपाईँले गाह्रो हुन्छ होला हामीसँगै गाडीमा जाउँ भनेको थिएँ तर उहाँले मान्नु भएन होइन सर म स्कुटरमै जान्छु भनेर आज परमेश्वरले यहाँसम्म पनि डोर्याएर ल्याउनु भएको छ यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु यति यहाँसम्म मात्र आउनु भएन कि जबकि उहाँ देउरालीभन्दा अलिकति तल जङ्गलमा भक्तपुर शाखाबाट आएको एउटा गाडीमा पेट्रोल डिजेल सकिएको रहेछ
त्यो अवस्थामा उहाँले माथि डाँडामा आएर त्यो डिजेल त्यहाँ लगेर हालेर र यहाँसम्म शाखासम्म ल्याउन सक्ने आज परमेश्वरले तुल्याउनु भएको छ बुद्ध सर हजुर एकचोटि उठेर परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु आज ईश्वरले तपाईहरुमा यति ठूला ठूला गवाई दिएर तपाई हामीलाई यति उत्साहित बनाउनु भएको छ सर्वशक्तिमान परमेश्वर पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला र त्यसैगरी जन्मिदैखेरि संसारिकको भनेको रहेछ संसारिकले भनेको रहेछ तपाई त पोलियो लागेको छ वहा हिँड्दा पनि बाङ्गो बाङ्गो हिँड्नु हुँदो रहेछ र बोल्दा पनि प्रष्ट बोली नआउने र सुन्दा पनि राम्रोसँग कानले सुन्न नसक्ने हुनु हुँदो रहेछ मलाई थाहा थिएन वहा चाहिँ मेरो आफ्नै नातेदारको भान्जी हुनु हुँदो रहेछ जब मलाई वहाको मम्मीले फोन गरेर भन्नुभयो कि तपाई कहाँ हुनुहुन्छ भाइ तपाई सच्चैमा जुट्नु हुन्छ रे एकचोटि भान्जीलाई पनि निको हुन्छ कि एकचोटि म लिएर आउँछु है भनेर उहाँले भन्नुभयो र मैले भने लिएर आउनुस् 100% निको हुन्छ संसारमा किडनी फेल भएको फोक्सो कुहिएको मुटु कलेजो कुहिएको मान्छेलाई त आज परमेश्वरले उठाउनु भएर आज थम थम हिँड्न सक्ने परमेश्वरले बनाउनु भएको छ भने त्यो पोलियो जस्तो रोग त केही पनि होइन दिदी लिएर आउनुस् भनेको थिएँ ल्याएर तपाईँको महिमा गर्दा गर्दै एक घन्टाभित्र उहाँले कान नसुन्दो रहेछ कसैले आएर उहाँको कानमा ठङ ठङ हानेको आवाज आएछ त्यो ठङ ठङ हानेको आवाज आएपछि उहाँले कान सुन्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ हेर्नुहोस् त आज हाम्रो सर्वशक्तिमा परमेश्वर पिता कति महान हुनुहुन्छ र म गवाईलाई यसमै अन्त गर्न चाहन्छु र हरेक शाखा शाखाको गवाईले पनि म लगायत सम्पूर्णमा दबाई भइसक्यो भन्दै मेरो यस गवाईले पनि हजुरहरूमा सम्पूर्णमा दबाई भइसक्यो भन्दै हजुरहरूमा अहिले बिदा हुन चाहन्छु हस्त नमस्ते सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा र परमेश्वरले दिनुभएको सत्य गवाई बताएर जानुभयो आदरणीय दिलबहादुर तामाङ सरजीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु परमेश्वरको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् धन्यवाद परमात्मा यीशु मसीहको नाउँमा संसारमा धन पैसा खर्च गरेर नपाएको खुशी धन पैसा खोलो बगाउँदै खुशी किन्न जान्थ्यौँ तर करोडौँ खर्च गर्दा पनि एउटा खुशी पाउन सकेका थिएनौँ आज सर्वशक्तिमान पिता परमेश्वरले सिद्धैमा उद्धार गर्नुभयो संसारमा नपाएको खुशी परमेश्वरले दिनुहुन्छ आत्मामै हुनुहुन्छ ईश्वर आत्माको ईश्वरलाई विश्वास गर्नुहोस् संसारले नदिएको खुसी ईश्वरले दिनुहुन्छ भनेर आज यति महान ईश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरको लागि पनि एकचोटि श्रीमन्ता माथि लगेर तालीले सम्मान गरौँ धन्यवाद गर्छु परमेश्वर यीशु मसीहको नाउँमा अब फेरि पनि गवाईलाई जोड्न चाहन्छु रामबहादुर राई सरजी हुनुहुन्छ शाखा हेटौडाबाट यसै शाखाको सरजी हुनुहुन्छ रामबहादुर राई सरजीलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला धन्यवाद गर्छु परमात्मा यीशु मसीहको नाउँमा परमेश्वर पितालाई करोड करोड धन्यवाद छ मसीह यीशुको नाउँमा सच्चाई केन्द्रका प्रमुख उपप्रमुख हाम्रो प्रकाश सर र सुशील म्यामलाई पनि करोड करोड धन्यवाद दिन्छु मसीह यीशुको नाउँमा अनि मेरो चाहिँ अब गवाई अहिले म भर्खरै म अहिले यस ठाउँमा परमेश्वर चिने मान्छे हो र मैले अहिलेसम्म परमेश्वर कस्तो हो भनेर चिने नै थिएन मैले भर्खरै एक महिना मात्रै भयो मेरो अनगिन्ती रोगहरू र यो रोगले यति पीडित थिएँ कि म यो ठाउँमा वास्तवमा हेर्ने भनेदेखि मलाई जति पीडा चाहिँ र मलाई जति रोग वास्तवमा छैन भनेर हिँड्थेँ मैले तर के छ भनेदेखि मेरो सर्वप्रथम पहिला सुरुमा भयो मतलब पित्तथलीमा निर्गौला पित्तथलीमा पत्थरी भयो पित्तथलीमा पत्थरी भइसकेपछि मैले त्यसलाई फाल्नुपर्छ भनेर डक्टरले सल्लाह दिएर मैले डक्टर अनुसार मैले पित्तथली झिकेर फालिदिएँ र त्यहाँबाट त्यसको लगभग बढ्यो प्रेसर बढिसकेपछि मलाई यस्तो प्रेसर बढ्ने कि 180/160 हुन्थ्यो 180/160 बराबर दुइटै जान्थ्यो र अब डक्टर चाहिँ एउटा मेडिकलमा गएर चेक गरेँ भनेदेखि अब तपाईँ एकछिनमा ढल्नुहुन्छ तुरन्तै गइहाल्नुहोस् हस्पिटल भनेर भन्ने हुन्थ्यो र फेरि गयो हस्पिटल भरतपुर गएर फेरि के भएछ भनेर त्यहाँ चेक गर्दाखेरि मेरो एउटा मृगलाई गइसक्यो
भने डाक्टरले सबै ठक चेक गर्दाखेरि गयो भनेर के हुन्छ त्यसमा हुँदा अब यो एउटा एक मृगौलाले काम गर्दैन यो फाल्नु पर्छ भन्ने ठीक छ अब एउटा चाहिँ डाक्टरले पनि एउटा केही खर्च गरेर एउटा दिमाग लगाएर देश विदेश गएर पढ्नु भएको भनेर विश्वास गरे अनुसार मैले फेरि पनि दाहिनेपट्टिको एउटा मृगौला ठीक छ अब त्यो मलाई भोलि क्यान्सर हुन्छ भने भन्छ भन्ने भन्नु भएको छ डाक्टरले म फाल्छु भनेर सल्लाह गरेँ र मैले त्यो फेरि दाहिनेपट्टिको एउटा मृगौला अपरेसन गरेर फालिदिएँ र त्यस लगत पछि फेरि 3.5 वर्ष पछाडि मलाई यस्तो भयो कि मैले वास्तव हेर्ने भनेदेखि अब महिनाकै एकचोटि जजाउनलाई बोलाउँदै थियो जाँदै थिएँ खर्च हुँदै थियो र अहिले एक्कासी फेरि त्यही उपचारको चाहिँ क्रममा जाँचबुझ गर्दै डाक्टर साहबले चाहिँ एउटा फोक्सोमा गाँठो आयो भनेर भन्ने कुरो भयो फेरि उपचारको लागि कुदेँ कुद्दा फेरि अपरेसन फोक्सोको गऱ्यो र यो फोक्सोको गर्दा गरिसकेपछि त्यहाँबाट एकचोटि भएर दुईचोटि भने मलाई बस डाक्टर साहबले कम्ती होइन फोक्सोको मात्रै 4 चोटि बिहोस गरेर फोक्सो काटियो तर त्यो फोक्सो के भएको रहेछ भनेर उपचार गर्दै जाँदाखेरि सायद भर्खरै 1 महिना मात्रै भयो मलाई त्यो बाइसिस गरेर मासु झिक्दाखेरि त्यो अब 15 दिनमा आउँछ रिपोर्ट भनेर भन्नुभयो डाक्टर साहबले 15 दिन कुरेर बसे र त्यो 15 दिन कुरेर बसेपछि मलाई फोक्सो अब चाहिँ फोक्सोमा पनि काम नलाग्ने दुइटै काम छैन के अरे क्यान्सर भएको छ र एउटा अर्को बाँकी रहेको एउटा मृगौलामा पनि त्यसमा नि फोक्सोको जस्तै गरी एउटा गाँठो उम्रेर त्यहाँ के अरे क्यान्सरले छोएको छ र दाहिने गोडामा पनि सायद एक्सप्रेसन भएर हानेको छ भनेर डाक्टर साहबले भनेपछि ल ठिकै छ त्यसो भएदेखि म अझै उपचार गर्छु के गर्नुपर्छ भने अब किम्बो चढाउनु तपाईँले थाम्न सक्नुहुन्न भन्यो त्यति त्यो भनिसकेपछि म हिँड्नु नसक्ने अवस्थामा भइसकेको थिएँ र त्यहाँबाट अझै पनि मैले औषधि उपचार पाउँछु भनेर हस्पिटल गएँ हस्पिटल गएर उपचारको निम्ति मैले त्यो क्यान्सर हस्पिटललाई भनेर यहाँ हाम्रो यहाँ वडा अध्यक्षबाट मैले सिफारिस लिएर गएर उपचारको लागि मैले यो क्यान्सरको लागि भनेर 1 लाखको चाहिँ एउटा बिमा पाइने रहेछ त्यो उहाँलाई नै सिफारिस गर्नु लगाएर उहाँले गरिदिएर पठाइदिनु भयो तर त्यहाँ गइसकेपछि त्यो उपचारको लागि चाहिँ मैले पाएँ नपाउनु त होइन पाएँ तर त्यहाँको त्यो यस्तो भयो कि मलाई अब किमो थाम्न नसक्ने अवस्थामा थिएँ र एउटा दबाई दिएको थिएँ कि 50 एमजीको त्यो 50 एमजीको दबाई मैले खाएँ बेलुकी 8 बजे खाएको तर म 12 बजेदेखि म त्यो संसारमा नरहेको जस्तो मलाई ज्वरो र एउटा चाहिँ के अरे खोकी लाग्ने दुनिया भएर मलाई चाहिँ म बिहोस भएछु त्यो औषधि मलाई उपचार चाहिँ मलाई लाग्छ क्यान्सर हो भनेर मैले त्यो खाँदाखेरि मलाई त्यसैले बिहोस बनाएर मलाई ज्वरो आएर यति आइदि 104-105 पनि बढी आएर चाहिँ म बिहोस भएछु म बिहोस भइसकेपछि म भरतपुरमै थिएँ म लगभग 1.5 महिना जति बसिसकेको थिएँ यहाँ अझै अब घरमा तनाव भइसकेको थियो अब यो परिवारमा एउटा यस्तो भयो कि एउटा ठुलो सङ्कट भइसकेको थियो अब पक्का पनि रहनुहुन्न मेरो बुवा भन्ने मेरो परिवारलाई परिसकेको छ र मेरो चाहिँ परिवारलाई एउटा छोरा परिवारलाई सबै भइसकेको रहेछ र एउटा छिमेकीहरूमा पनि अब चाहिँ भनेदेखि मेरो नाम रामबहादुर राई हो अब रामदाई भन्ने चाहिँ अब यो संसारमा रहँदैन भन्ने पनि एउटा सबै अशङ्का शङ्का भइसकेको रहेछ र यस्तो भइसक्दाखेरि पनि मैले उपचारमा लागेको थिएँ तर त्यो यस्तो भयो कि मलाई राति बम पड्क्यो भन्दा चाहिँ मलाई केही थाहा छैन तर सबै त्यहाँ घरमा बस्ने परिवारहरू चाहिँ आत्तिएर अब यो के भयो भनेपछि भोलिपल्ट फेरि त्यहाँ चाहिँ सबै दौडेर गइसकेपछि के भयो भने र मैले यस्तो भयो कि अब मेरो घरमा यस चाहिँ के अरे महिमामा यो के अरे परमेश्वरी चिन्नुपर्छ भन्ने चाहिँ मेरो बहिनीहरू पनि लाग्नु भएको थियो मेरो काठमाडौँ बस्ने बहिनी पनि हुनुहुन्थ्यो र दाई अब यो चाहिँ हामीले औषधि उपचारले गर्दै हामी भोलि गएर यो के अरे जाने भनेको त परमेश्वरमै जा पुग्ने हो उहाँले नै लानुहुन्छ तर यो कम्तीमा पनि उहाँलाई गुहार हार गुहार गरे मागे हामीले पाइन्छ भनेर मलाई शुभ समाचार दिइरहनु हुन्थ्यो बहिनीहरूले तर म के भने एउटा यस्तो थिएँ कि म अब अलिकति परमेश्वरलाई विश्वास चाहिँ गर्ने तर लागि नपर्ने यतिसम्मको थिएँ म र मेरो यो भइसकेपछि अब अन्तिम स्थितिमा चाहिँ के भयो भने मलाई अनि अलिकति अब दिदी बहिनीहरूले ल अब हाम्रो लागि मलाई चाहिँ म मर्न चाहन्छु तर म अब के हो कसो र मेरो आमा बित्नु भएको थियो 1 वर्ष पुगेको थिएन 1 वर्ष पुगेपछि जान्छु भनेर हाम्रो यहाँ के अरे शोभा म्यामजीलाई पनि कुरो भइसकेको थियो त्यही भएर जान्छु भन्दै थियो अब त्यस्तो शुभ काममा पर्खिने होइन भनेर चाहिँ भनिरहनु भएको थियो ठिक छ भनेर चाहिँ मैले त्यो कुरा नसुनेर म आफ्नो शरीरले उपचार गर्न जान्थेँ तर यो उपचारले केही नहुँदोरहेछ भन्ने मलाई त्यहाँ त्यस ठाउँ पुगेपछि मलाई यति अत्यास भयो कि मैले यो संसार छोडेर अब जानुभन्दा केही पनि उपकार छ भने
दिदी बहिनीहरुको एउटा छोराहरुका लागि निम्ति भने नि अब जानु पर्ने जाऊ भनेपछि म जानु पर्छ भनेर लागे र मैले यस्तो शुभ समाचार पाएँ कि काठमाडौँको बहिनी 3-4 वर्ष भइसकेको बहिनी विष्णु राई हो त्यो काठमाडौँबाट मलाई जसरी नि जानुस् त्यहाँ जानुस् तपाईले केही हुँदैन जस्ता तस्तै हुनुहुन्छ हिजोको दिन जस्तै हुनुहुन्छ भनेर भनेर मलाई भन्नुभयो र अब कहाँ जानी त म भनेपछि अब अरु के पनि हैन पोखराका अब त्यो प्रकाश सर सुशीला म्यामका जानु सबभन्दा उद्धार त्यहाँ हुन्छ भनेर मलाई भन्नुभयो ल ठीक छ त्यसबाटदेखि म आजबाट के भन्नु पर्छ त भनेर चाहिँ भने बहिनीले भन्नु मैले भने त्यो भनिसकेपछि बहिनीले अरु केही गर्नु पर्दैन हामीले केही भन्नै पर्दैन एउटा स्वर्गदूत खडा गरेर जानु स्वर्गदूत खडा गर्नु र त्यहाँ गएर मैले भेट्नु पाऊ भनेर चाहिँ एउटा शब्द मलाई सुनाउनु भयो बहिनीले त्यो शब्द मैले जसरी बहिनीले भन्नुभयो र त्यसै गरी मैले भन्दाखेरि म त्यहाँ पुग्ने बित्तिकै सर म्यामको त्यहाँ एउटा सानो झोला छुटेछ त्यो झोला म गएर ठपक्क भएर 5 मिनट पनि भएको थिएन ईश्वरको नाम लिएर म त्यो ठाउँमा पुग्दाखेरि उहाँहरू त्यो झोला लिन पुग्दाखेरि मैले ईश्वर कस्तो हुनुहुन्छ र कसरी ईश्वरलाई हामीले चाहिँ भुलेर रहेछौँ र यसरी ईश्वरको नाम लिन बित्तिकै काम हुँदोरहेछ भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास लागेर उहाँलाई भेट्ने मैले मौका पाएँ त्यतिसम्म चाहिँ ईश्वरले दिनुभयो र म त्यो बिरामी भएर मेरो बैशाखीमा थिएँ म त्यतिखेर र हुइतरमा मलाई हस्पिटलमा पुगेर हुइतरमा पनि तिम्रो खुट्टा डक्टरले एकछिन हिँड्यो भने खुट्टा भाँचिन्छ भनेर चाहिँ मलाई डक्टरले भनेको थियो र तर अहिले मेरो त्यो हुइचर छोडिदिएँ एउटा परमेश्वरको नाम लिएर हुइचर छोडेँ र त्यहाँबाट खुट्टा भाँचिन्छ भनेको खुट्टा अहिलेसम्म मेरो खुट्टा भाँचिएको छैन र म पोखरा पुगेर प्रकाश सरको हातबाट मैले सँगै चाहिँ गरन पाएँ र सुशीला म्यामको हातबाट मैले सँगै पाएँ यति खुसी भएँ म अहिले यो ठाउँ मैले यस्तो ठाउँमा बोल्ने ठाउँ यज्ञ पुगेको छु म परमेश्वर पिताको यतिसम्म शक्ति रहेछ भन्ने कुरो मैले बुझेँ र परमेश्वर पितालाई करोड करोडको धन्यवाद दिन्छु म यसको नाममा र म त्यस्तो ठाउँमा पुगेको मान्छे नि यस्तो गरी चाहिँ एउटा के अरे उपचार डक्टरको मात्रै भर गर्ने भन्ने चाहिँ लाग्ने भने यो संसारी नै हो रहेछ र यो एउटा चाहिँ नि यस्तो रहेछ कि अब यो क्यान्सर भनेर मलाई भनेर एकछिनमा खुट्टा भाँचिन्छ तर चाहिँ तिम्रो यो हिँड्यो भने छुट्टिन्छ भनेको घोडा अहिलेसम्म नछुटिँदाखेरि मलाई यतिसम्म खुसी छु कि परमेश्वर पदालाई पितालाई करोड करोड धन्यवाद दिन्छु र यस मेरो गवाईले यहाँ आउने सम्पूर्ण जनहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै म यो परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु धन्यवाद त्यसमा निकाल्न चाहन्छु आदरणीय यसै ओडाका ओडा अध्यक्ष यस ओडाका अभिभावक हामी सत्साईका अनुयायी हुनुहुन्छ श्री रामकृष्ण कोइराला सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आज यस सत्साई केन्द्र भवन उद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अस्थायी प्रहरी हटी अस्थायी प्रहरी पुस्तका प्रतिनिधि विभिन्न शाखाका धार्मिक संस्थाका प्रतिनिधि प्रमुख तथा प्रतिनिधि साथीहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हेटौडा स्वरको वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु आज म अत्यन्तै खुसी भएँ मलाई लाग्छ रामबहादुर दाईले सामान्य हाम्रो भवन उद्घाटन छ भनेर बोलाउनु भएको थियो केही समय अगाडि मलाई लाग्छ 7-10 दिन भयो होला हाम्रो सच्याइ केन्द्र हामी निर्माण गर्दैछौँ तपाईँले अनुमति एउटा दिनु पर्यो पत्र दिनु पर्यो भनेर भन्नुभएको थियो म धेरै तपाईँहरू यदि धेरै धार्मिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ म पनि धार्मिक संस्थासँग विश्वास गर्ने मान्छे मलाई खुसी लागेको छ मैले उहाँलाई तुरुन्तै भने मलाई यस संस्था भन्दा पनि यो मैले बुझेँ यो धार्मिक संस्था हो हामीले धेरै धार्मिक संस्थाहरूलाई सहयोग गरेका छौँ चाहे त्यो हिन्दूका मन्दिरहरू होस् चाहे गुम्बाहरू होस् चाहे चर्चहरू होस् हामी हाम्रो लागि सबै बराबरै हो हामी यो धार्मिक संस्था भनेको हामी जाने बाटो फरक हो तर हामी पुग्ने ठाउँ एकै ठाउँमा हो मलाई लाग्छ म निर्वाचित भइसकेपछि केही साथीहरू क्रिस्चियन साथीहरू मेरो वडामा आउनुभयो म धार्मिक हिसाबले भन्ने हो भने म एउटा हिन्दू उहाँलाई लागेछ हाम्रा सिफारिसहरू
हामीलाई विकास निर्माणका कुराहरु अब हिन्दू वडा अध्यक्ष हुँदै गर्दा हाम्रा ती सिफारिस हामीलाई सहयोग हुँदैन कि भन्ने कुराहरु उहाँहरुको रहेछ तर मैले उहाँहरुलाई भने हामी सबैको बराबरी हुँ हामी जुन सुकै धर्म प्रति पनि हाम्रो समान दृष्टि हुन्छ भनेर मैले उहाँहरुलाई भने र हामीले धेरै वडाहरुमा बजेट विनियोजन गर्दै गर्दा धार्मिक आस्थाको कारणले त्यो पक्षपात गर्ने चलन रहेछ तर हामी आइसकेपछि त्यो कुनै पनि गरिन मैले अस्ति पनि यस संस्थाका प्रतिनिधि साथीहरू जादै गर्दा मैले तुरुन्तै त्यो सिफारिस गरे र मलाई लाग्छ तपाईहरुको यो संस्था ढिलो भयो मैले धेरै संस्थाहरु आज सहयोग गरे आज निर्वाचन हुँदै गर्दा अस्ति भक्खरै 25 गते देखि आचार संहिता लागू भएको छ भोलि यो खुलिसकेपछि म भोलि फेरि यस वडामा भए पनि नभए पनि पूर्व वडा अध्यक्षको हैसियतले मैले धेरै सहयोग गर्न सक्छु म भए भने म आफै भइहाले नभए पनि यस संस्थालाई जो आजको एक महिनापछि भौतिक निर्माणको लागि मैले पूर्ण रूपमा सहयोग गर्ने मैले वाचा पनि गरे र यो संस्थालाई मैले गर्नुपर्ने कुनै पनि कुराहरु मैले पक्षपात नगरी मैले गर्नुपर्ने सहयोग गर्ने मैले वचनबद्धता पनि गरे र अर्को कुरा हामीले धेरै साथीहरुको हामीले यहाँ कुरा सुनेउ धेरै मलाई पनि धेरै साथीहरुको अझ धेरै कुराहरु सुन्न मन थियो हुँदा हुँदै व्यस्तताको कारणले म हिन्न खोजे धेरै साथीहरुको मैले कुरा सुने हामीले सुखमा हामीले कसैलाई नि सम्झिदैनौ हामीले कतिखेर सम्झिन्छौ हामी दुःखभर दुःखमा सम्झिन्छौ दुःख परेपछि हामीले यहाँ पर गएर हामीलाई ठेस लाग्यो लड्यौ भने अय्यबा भन्छौ अय्यामा भन्छौ तर त्यो भन्दा पनि अझ धेरै दुःख पायौ भने अय्य परमेश्वर भनेर भन्छौ जब हामी दुःखमा हामीले सम्झिने भने परमेश्वरै हो त्यसैले धेरै साथीहरुको मैले कुरा सुने एउटा विश्वास पनि हो एउटा हाम्रो भरोसा पनि हो त्यसैले धेरै साथीहरुको कुरा सुन्दा मलाई पनि अत्यन्तै गर्व लागेको छ भोलिका दिनमा यस संस्थालाई मैले गर्नुपर्ने कुनै पनि सहयोगमा मैले कन्जुसै गर्ने छैन तपाईहरु ढुक्क रहनुस् म अहिले अहिले भने जस्तै भोलि म भए पनि नभए पनि सहयोग गर्ने कुरा निरन्तर रहन्छ भन्ने कुरा गर्दै आजको यस उद्घाटन कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद करोड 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 धन्यवाद दिन सबैजनाले स्थिर बन्न बाँकी लागेर हाम्रो पिताको लागि सम्मान व्यक्त गर्नुहोला त्यसैले पिताहरूलाई करोड करोड धन्यवाद गर्छु विशेष गुरुआमा त आजको यसै भवन उद्घाटन तथा फेलोसिपका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू लगायत ईश्वरी मार्ग भजन मण्डल संस्थाई केन्द्र नेपालका प्रमुख तथा उप प्रमुख सर हजुरज्यू र म्याम हजुरज्यू लगायत प्रत्येक शाखाका प्रमुख तथा उप प्रमुखज्यूहरू केन्द्रका लिडरजनहरू र साथसाथै प्रत्येक शाखाका प्रमुख लिडर तथा अगुवाजनहरू र सम्पूर्ण परमेश्वरका आत्मिकजनहरू यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा शिर दिहुराएर हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु विश्व पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा भजनको निम्ति यस समयमा मेरो निम्ति पनि यहाँहरू सम्पूर्णको निम्ति पनि उत्साहितको लागि उपस्थित गराउनु भएको छ पिता तपाईँलाई करोड करोड धन्यवाद गर्दै स्वीकार्नु होला यो भजन एक आत्मामा हुने हाम्रो आत्मामा ईश्वर बस्नुहुन्छ भनेर आत्माको ईश्वर चिनाउनु हुने हामी सम्पूर्णको अग्रजोगा प्रकाश सर सुशीला म्याम उहाँको समस्त फ्यामिलीले एकदम सुसम्मान तथा नमस्कार व्यक्त गर्न चाहन्छु र हिजो हामी यस्तो ईश्वर पाउनका लागि कहिले पानीमा डुब्यौँ कहिले भोकको पेट बस्यौँ कहिले खाली खुट्टै हिँड्यौँ कहिले आफ्नो शरीरलाई चोट दिने विभिन्न कुराहरू गऱ्यौँ र तपाईँ हामी यहाँ धेरैजना आज आएको छौँ बिहानै उठेर कतिले त मुख पनि नधोइकन आउनुभयो होला हतारको कारणले कतिले ननुहाइकन आउनुभएको होला त हिजोको दिनमा त्यो देवघाटमा गएर डुब्दाखेरि पनि उद्धार पाएको थिएनौँ भने आज यो ठाउँमा आएर होइन केवल विश्वास मात्रै गरेर पेटभरि
पेटभरि मासु र भात खाएर आज पिता हजुरलाई धन्यवाद म येशू बना भन्दाखेरि आज परमेश्वरको महिमा देख्न पाएको छौ यस्तो ईश्वरलाई किन पाएको छौ यसकारणले ईश्वरको भजनमा एकदम उत्साहित भएर नाचेर खुसी भएर जति हामी ताली बजाउँछौ जति हामी नाच्छौ त्यति दुष्टको योजनाहरू युक्तिहरूलाई हामीले नष्ट पार्दै जान्छौ त्यसका लागि नाच्नुस् उत्साहित हुनुस् भनेको यसमा पनि ईश्वरलाई करोडौं धन्यवाद गर्न चाहन्छु र जति पनि यस स्टेजमा विराजमान हुनुभएका लिडर जन अगुवा जन र विशिष्ट व्यक्तिहरू अग्रज अगुवा सम्पूर्ण सम्पूर्णमा एकदम सुसम्मान तथा नमस्कार गर्न चाहन्छु त्यही आत्मा नि ईश्वर हजुरकै हातमा छ यस्तो ईश्वरका लागि जोरदार तालीले सम्मान गरे एकदम उत्साहित हुनुहोलाई आजको यो ईश्वरलाई करोड करोड धन्यवाद सबैजना उत्साहित हुनुहोला है
हजुर हाम्रो निम्तालाई स्वीकार गरेर सितानसम्म उपस्थिति भएर उपस्थिति जनाइदिनु भयो यसको लागि पनि आदरणीय सर हजुरलाई ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् ताली कन्टीन्यू गरेर सम्मान गर्दिनु होला हजुरहरुले पनि ताली बजाएर परमेश्वर पितालाई धन्यवाद गर्छु यस समयको नाममा मायाको चिन्ह प्रदान गर्दिनु हुनको लागि सच्चाइ केन्द्र नेपालको प्रमुख आदरणीय सर हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु रौपा प्रमुख म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिराखोस् धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा जोरदार तालीले सम्मान गरिदिनु होला आदरणीय सर हजुर म्याम हजुर साथै हाम्रो आदरणीय वडा अध्यक्ष सरजीलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् धन्यवाद परमात्मा येशू मसीहको नाउँमा हामीले गवाही सुन्यौँ भजन सुन्यौँ परमेश्वरका वचनद्वारा बनिएका भजन भजन अत्यन्तै मन छुने छ जसले मनदेखि भजनको शब्दलाई शब्दको कण कणलाई बुझ्ने मनसाई गर्नुहुन्छ उहाँहरूलाई भजनको शब्दद्वारा पनि परमात्माले काम गर्नुहुन्छ परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र यो समय रहेको छ गवाई प्लस वचनको हेटौडा शाखाको प्रमुख हुनुहुन्छ रोमन भुटेल सर हजुरलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु गवाई प्लस वचनको लागि आदरणीय सर हजुर आइरहनु भएको छ ताली बजाएर सम्मान तथा स्वागत गरिदिनु होला परमेश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा तिनी लोका मालिक जगतका सृष्टिकर्ता परमेश्वर पितालाई म करोड करोड धन्यवाद दिन चाहन्छु समय छोटो छ हामी यो समय जीवनको रोटी खान आएका छौँ हो कि होइन हामीलाई यो समय एकदम अमूल्य छ गवाईहरू धेरै सुनि त्यसै कारणले आज मेरो अगुवा हामी सबैको अगुवा हुँदै संसारकै अगुवा हुनुभएको छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर हजुर कृष्ण मेम हजुरलाई समस्त परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु त्यसैले जति पनि जिल्ला जिल्लामा रहनुभएका प्रमुख उपप्रमुख लगायत आज पाल्नुभएका सम्पूर्ण लिडर जनरल परमेश्वरका पवित्र सन्तानहरूमा म एकमुष्ट रूपमा श्री झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु वचन त अब हामी के दिन सकौँ र होइन जो हामीलाई सत्यको मार्ग देखाउनु भएको छ सत्यको ईश्वर चिनाउनु भएको छ ईश्वरकै स्वरूपमा आज येशू मसीहको रूपमा हाम्रै अगाडि विराजमान हुनुभएको छैन उहाँको लागि जोरदार तालीले सम्मान गरौँ त्यसैले आज म खुसी छु जब सच्चाइ है हामीले यस मकवानपुर जिल्लामा साँचो ईश्वर चिन्ने हामीले अवसर एउटा आँट गऱ्यौँ त हामी ईश्वर चिन्न भनेर हरेक ठाउँ धाएका थियौँ ईश्वरको कार्य गर्ने धेरै हामी होइन अगाडि बढेर हिँडेका थियौँ हामीले यो भन्नै पर्छ आज यस शाखा पनि जो हुनुहुन्थ्यो ईश्वर त चिन्नुभएको थियो हामी अन्य अन्य शाखाबाट थियौँ तर आज हेर्नुहोस् त ठाउँ ठाउँ टोल टोल गल्ली गल्लीमा ईश्वरको नाम लिएर हामी हिँडेका थियौँ तर उद्धार मुक्ति थिएन अघि त्यत्रो यस शाखाको गवाई सुन्नुभयो जब ईश्वरको आत्मा भएर सच्चाइ केन्द्रमा पुग्नुभयो र ईश्वरकै आत्मा भएर हाम्रा अहिले जगतमा आउनुभएका येशू मसीहको हात भएर जब उहाँको शिरमा हात पर्यो उहाँका हेर्नुहोस् त सम्पूर्ण रोगहरू मसीमा दूर भयो कि भएन नि अब विश्वास गर्ने कि नै त्यसैले परमात्माको वचनले भन्छ हे मेरा सन्तान एक अर्कालाई आदर गर एक अर्कालाई इज्जत गर
जब तिमी एकअर्कालाई आदर गर्न योग्य हुन्छौ तिमीलाई पनि आदर मिल्नेछ परमात्माको यही वचन त्यसैले परमात्मा के हुन्छ अदृश्य हुनुहुन्छ वचन के छन् अदृश्य छन् तर कार्य के छन् दृश्य छन् छ कि छैन नि त्यसैले परमात्माले भन्नु भएको छ हे मेरा सन्तान मात्र तिमी विश्वास गर केमा विश्वास गर वचनमा विश्वास गर त वचनमा जब विश्वास गर्छौ दृश्य कुराहरू हामीले चाख्न पाउने छौ हैन यसको लागि पनि म परमात्मालाई करोड करोड धन्यवाद दिन चाहन्छु त समय पाबन्दी गवाई त परमात्माले धेरै दिनु भएको छ म हरेक 3 वर्षसम्म सत्य वचनद्वारा म हिने तर कार्य के भएका थिएन भएका थिएनन् डरका आत्माहरू थिए प्रशस्त तर जुन दिन मैले त्यसलाई चिर्दै सत्यको ईश्वर सत्य वचन म खोज्दै पोखरासम्म पुगेँ तब परमात्माले के गर्नुभयो मेरा यावत कार्यहरू मसीमा पुरा गर्नुभयो म पनि एउटा रोकिएको फलिएको संसारको व्यक्तिले मलाई माया मारेको व्यक्ति थिएँ तर जब मैले परमात्माको आत्मा भएर हाम्रो मेम जे हजुरको हात भएर जब मलाई चङ्गाई भयो एकै चङ्गाईद्वारा आजसम्म परमात्माले मलाई भला चङ्ग राख्नु भएको छ त्यसैले परमात्माले भन्नुभएको छ हे मेरा बच्चा तिमी जब विश्वास गर्छौ हेर्नुहोस् है जब विश्वास गर्छौ तर तिम्रा कानले नसुनेका तिम्रा आँखाले नदेखेका तिम्रा मनले पनि सोच्दै नसोच्दैका त्यस्ता चिन्ह चमत्कारको कार्य म गर्न गरेर तिमीलाई देखाउँछु भन्नुभएको छ तर आज मलाई रोग मात्र फ्याल्नु भएन समस्या मात्र फ्याल्नु भएन अघि भर्खर हाम्रा स्थानीय जनप्रतिनिधिले अब आउँदै गरेको निर्वाचनमा हेर्नुहोस् होइन आश्वासन दिनुभयो हिजो हामीलाई हेर्ने नजर जब परमेश्वर नाम लिन्छौँ हामी तल्लो जातका हुने थियौँ घटिया हुने थियौँ तर ईश्वरले त भन्नुभएको छ नि हे मेरा सन्तान म कुनै धर्ममा पनि छैन म कुनै जातमा पनि छैन म त केवल पवित्र आत्मामा छु निर्दोष मनहरूमा छु मेरो सन्तान मलाई विश्वास गर त हामी पनि यही ठाउँका यही देशका बासिन्दा हौ नि होइन र तर हामीलाई हेर्ने नजर छुट्टै थियो तर परमात्माको यही वचनले आज पुष्टि गरेर देखाएको छ तिम्रा मनले पनि नसोचेको कुरा म देखाउँछु आज मलाई हेर्नुहोस् त जब सच्चाइ गएँ सच्चाइका वचनले त परमात्माको योजना अनुसार आज मैले यो भन्न पर्छ यसै हेटौँडा उपमहानगरपालिकाको मेयर पदमा परमात्माको आत्मा भएर मलाई टिकट दिएर म आज मेयरमा पनि छु ईश्वरको सन्तान भनेको छ नि गीतमा गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ के को लागि उठ त्यसको मुहार फेर्नलाई उठ आज के भन्छु गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ परमेश्वरको राज्य ठाउँ ठाउँमा लिन उठ होइन सच्चाइका शाखा ठाउँ ठाउँमा खोल्न उठ होइन त आज हेर्नुहोस् त अघि भर्खर दिनुभयो हिन्दूलाई सहयोग गरेँ उसलाई सहयोग गरेँ तर सच्चाइ कुनै धर्म होइन नि त हाम्रो अगुवाले भन्नुभएको छैन हिमाल पहाड तराई कोही छैन पराई सबै धर्म जात भाषी धर्म वेशभूषा आज रातो कालो पहेँलो जति पनि लाउनु भएको छ यी सबै धर्म जातलाई समेट्ने एक मात्र के हो त किन पुग्न सकिरहेका छैनन् यो अचम्म लाग्छ जब आँट गरेर सच्चाइको बिरुवा रोपेको थियो आज हेर्नुहोस् त आज यस ठाउँमा पनि सच्चाइको बिरुवा आएको छ अब काहीँ केहीले छेक्छ छेक्दैन ईश्वरलाई यसमा पनि म करोड करोड धन्यवाद दिन चाहन्छु त्यसैले हिजो हामी ईश्वर चिनेका थियौँ तर हामी एकअर्कामा डाई थियौँ एकअर्कामा ईर्ष्या गर्थ्यौँ एकअर्काको उद्धार भएको हेर्न चाहँदैनथ्यौँ ईश्वरको महिमा त भन्थ्यौँ परमेश्वर त भन्थ्यौँ अहिले पनि त्यही छ तर जब सच्चाइमा आयौँ यो सम्पूर्ण कालो मैले के गरिदिनुभयो त ईश्वरको आत्मा भएर सच्चाइको अगुवाद्वारा ती वचन अमृत रूपी वचन जीवनका रोटीद्वारा के गर्नुभयो सबै मसीमा फ्यालिदिनु भयो आज हेर्नुहोस् त एकअर्कालाई माया गर्ने एकअर्कालाई प्रेम गर्ने होइन एकअर्काका वचन सुन्न योग्य रमाउने उत्साहित हुने ठाउँ ठाउँबाट कुना काप्चाबाट परमेश्वरले जुटाएर ल्याउनु भएको छ हिजो हामी सत्य वचनमा थियौँ तर जहाँ गाउँ एउटा जिल्लामा मात्र आउन पनि खुन आ त्यसको महिमा जान्न त्यो जान्न आज हेर्नुहोस् त फलान ठाउँमा हो म पनि आउन पाऊँ हजुर म पनि त्यहाँ सुन्न पाऊँ हजुर गवाईले म पनि के गर्नु त जीवन मैले पनि सुधार गर्न सकौँ आज यस्तो परमात्माले बनाउनु भएको छ
त्यसैले आउनुस् कोही पनि अझै ठाउँ ठाउँ कुनै कुना काप्चामा लुकी छिपी परमेश्वरको वचनबाट वञ्चित हुनुहुन्छ भने हैन हाम्रै मुख भएर सुसमाचार भएर उहाँहरूलाई पनि परमेश्वरले यस राज्यमा ल्याउनु हुने नै छ त्यसैले मैले भन्न चाहन्छु मलाई भोट माग्न आवश्यकै छैन त्यो त परमेश्वरको योजना परमात्माले भन्नुभएको छ नि तिमीलाई म राज्य दिलाउने छु त्यसैले स्वर्गको राज्य तिमीलाई यही म दिनेछु जब हाम्रो राज्य आउनेछ कसैले छेक्नेवाला छैन कसैले छेक्न सक्ने छैन त्यसैले परमात्माको योजना होइन त्यसैले आज हरेक पैसा हरेक बल दलले गरेर पनि कतिले उहाँले आफ्नो भने जस्तो इच्छा चाहत पाउन सक्नुभएको छैन तर परमात्माले आज मलाई यस ठाउँमा मेयरको रूपमा खडा गराउनु भएको छ यसमा पनि मैले स्वर्गीयतालाई करोड करोड धन्यवाद दिन्छु जित मात्रै ठुलो कुरो होइन त्यसैले म त हिजो मात्रै मेरो हाम्रो अगुवाले भन्नुभयो क्या जित्यो भने पास हाल्यो भने अभ्यास ल हेर्नुहोस् त त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद अभ्यास गराउनु भयो नि त योग्यको त दिलाउनु भयो नि त हे मेरा बच्चा संसारका व्यक्तिले तिमीलाई तुच्छ ठानेको होला नि तर मेरो नजरमा तिमी उच्च छौ आज साबित गर्नुभयो नि त मेयर योग्य बनाउनु भयो नि त होइन संसारलाई चिनाउनु भयो नि त ईश्वर पिताले असम्भव केमा रहेनछ असम्भव केही छ त संसारका व्यक्तिहरूमा असम्भव तर परमेश्वर पितामा सम्भव त्यसैले भरोसा राख्नु हाम्रो शाखामा बहुत परमेश्वरले गवाई दिनुभएको छ प्यारालाइसिस ठिक पार्नुभएको छ अस्तिको दिन मात्रै एकजना दुई वर्षदेखि आँखा नदेखेर आउनुभएको आमा जब उहाँ ईश्वरको आत्मा भएर होइन उहाँले सुसमाचार सुन्नुभएछ जब मलाई उहाँले फोन गर्नुभयो त उहाँकै घर गृहस्थीमा गएर जब परमेश्वरको वचन दिएँ वचन दिएको एक घन्टाभित्र उहाँ आँखा नदेखिने उहाँको छोरीले भन्नुभयो आज सरले कस्तो लुगा लगाएर आउनुभएको छ भन्नुहोस् त आमा भन्दा उहाँ सरजीले सेतो लुगा लगाएर आउनुभएको छ उहाँले बताउनु भयो नि असम्भव केही छ केही छैन यो कसले चिनायो सच्चाइले चिनायो हिजोको दिन हामी एउटा भूत आत्मा लागेको व्यक्तिलाई चङ्गाइ गर्न हामी थरथर काम्थ्यौँ तर जब सच्चाइ त वचन लियौँ आज भूत आत्मा त के ती दुष्ट आत्मा शरीर अङ्ग प्रत्यङ्ग बिगाल्ने हरेक रोगलाई पनि मसीमा हट गराउने शक्ति परमात्माले हामीलाई दिनुभएको छ एउटा हिजो गुरुलाई मात्रै अधिकार छ भनिन्थ्यो गुरु अगुवालाई मात्रै चङ्गाइ गर्नुपर्छ भनिन्थ्यो तर आज हामी सबैलाई परमेश्वरले के बनाउनु भएको रहेछ त यसु मसी बनाउनु भएको छ सबलाई अधिकार दिनुभएको छ होइन रोगीमाथि हात राख भूत आत्मालाई थपाऊ होइन हरेक वचनहरू बोल भनेर परमात्माले भन्नुभएको छ यो स्थान आज सच्चाइले चिनाएको छ त्यसैले म हाम्रा अगुवा अग्रजलाई फेरि पनि झुकाइसु सम्मान व्यक्त गर्न चाहन्छु समय छोटो छ जीवनका रोटी मलाई पनि आवश्यक छ सम्पूर्णलाई आवश्यक छ त्यति टाढाबाट आउनुभएको छ हामीलाई ती वचन दिनको लागि त्यसै कारणले अबको समय सम्पूर्ण मेरो अगुवा अग्रजलाई छोड्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद गर्छु जगतकै मालिक सृष्टिको कर्ता सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यसको मसीको नाउँमा परमेश्वरले दिनुभएको गवाई र परमात्माका आत्माका वचन छरेर जानुभयो आदरणीय सरजीलाई पनि सम्मान साथै परमात्माको परिपूर्ण आशीर्वाद सधैँभरि बर्सिराखोस् धन्यवाद परमात्मा यसु मसीको नाउँमा अब फेरि पनि गवाई प्लस वचनको पालो रहेको छ जो हुनुहुन्छ केन्द्रीय लिडर आदरणीय म्यामजी रीता कुमार म्यामजीलाई यस स्टेजको अग्रभाग भागमा निम्त्याउन चाहन्छु सम्पूर्णले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला आदरणीय म्यामजी रीता कुमार म्यामजीलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु गवाई प्लस वचनको लागि ईश्वरलाई धन्यवाद गर्छु यसु मसीको नाउँमा सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला परमेश्वरलाई धन्यवाद गर्छु यसु मसीको नाउँमा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसी यसुको नाउँमा त्यस्तै गरेर हामीलाई सत्यताको बाटो देखाउनु हुने परमेश्वर आत्मामा हुनुहुन्छ जीवन वचनमा छ तपाईँहरू वचनमा जानुहोला हिजोका हाम्रा फरिसीहरूले शास्त्रीहरूले गुरुहरूले हामीलाई चिज वस्तुमा देखाइदिनु भयो आज हाम्रा अगुवाले हामीलाई आत्मामा परमेश्वर हुनुहुन्छ वचनमा हाम्रो जीवन छ भनेर देखाउनु हुने हाम्रा सच्चाइका अगुवा हुनुहुन्छ प्रकाश सरजी सुशीला मेनजी उहाँलाई एकदम नम्र नमस्कार गर्न चाहन्छु त्यसै गरेर हेटौँडा शाखाका हाम्रो प्रमुख हुनुहुन्छ हाम्रो रोमन सरजी र यसै शाखाका उद्घाटन आज प्रमुख सभा अध्यक्ष सम्पूर्ण
सहाबाट पाल्नु हुने अगुवाजन लिडरजन र सम्पूर्ण सम्पूर्ण सहाबाट पाल्नु हुने जनहरुलाई पनि एकै पुष्टमा सम्बोधन गर्न चाहे समय धेरै छैन ईश्वरको योजना आज यसरी मलाई परमेश्वरको वचन बोल्न बोलाउनु भएको हाम्रो सरजीलाई फेरि पनि एकदम नम्र नमस्कार मैले पनि ईश्वरलाई चिनेको मेरो बाबुहरुको कारणले हो मेरो बाबुको आँखा एकदम सुई लगाउनु पर्थ्यो आठ वर्षसम्म सुई लगाइयो तब अब डाक्टरले के भन्नुभयो यो सुईले काम हुँदैन मेम यही सुईले आँखा खाइदिन्छ कालो नानी जलबिन्दु हुन्छ भनेपछि अनि मैले पनि फेरि सच्चाइतिर खोजेँ अब बाटो थिएन मेरो कतै पनि बाटो थिएन अनि सच्चाइमा आएँ यहाँ आएपछि मैले मेरो बाबुलाई एक दिन पनि हस्पिटल लगेको छैन दुई वर्षको सन्तान बनाउनु भएको छ परमेश्वरले आज मेरो बाबुले हस्पिटलको मुख देख्नै परेको छैन परमात्मा कति महान हुनुहुन्छ यसमा नि पितालाई गौरव गौरव धन्यवाद गर्छु म चाहिँ यसको नाउँमा परमेश्वरको योजना आज यसरी यहाँ आएर हजुरहरूसँग एकदम आत्मिक सन्तान भेट हुन पाइयो आज संसारिकमा हुन्थ्यो भने यसरी हजुर कहाँको हामी कहाँको कसरी भेट हुन पाउँथ्यौँ र यो पनि हाम्रो ईश्वरको योजना पितालाई गौरव गौरव धन्यवाद गर्छु म चाहिँ यसको नाउँमा ममा पनि पाखे घरको समस्या थियो सर्जीमा नि सुगर प्रेसर थियो घाँटीको स्वर बस्थ्यो मेरो सम्पूर्ण पिताले अहिले एकदम मस्सीमा हट पारेर एकदम घरलाई चाहिँ राख्नु भएको छ यसमा पनि परमात्मा पितालाई गौरव गौरव धन्यवाद गर्छु म मसी सुकनाउमा वचनतिरै गएँ समय थोरै छ पिताले भन्नुभएको छ नि घमण्ड नगर धनी मानिस धनमा घमण्ड नगरोस् बलवान मानिस बलमा घमण्ड नगरोस् बुद्धिमान मानिस बुद्धिमा घमण्ड नगरोस् किनकि म विद्वानको बुद्धिलाई पनि विफल बनाइदिन्छु धनीको धनलाई पनि नष्ट पारिदिन्छु त्यसले त यस कुरामा घमण्ड गरोस् कि संसारलाई लाजमा र शर्मामा नपार्ने कसैले हल्लाउन र छुन नसक्ने मेरो परमेश्वर पिता पाएको छु यस कुरामा कृतज्ञ भाउ मेरो सन्तान यस कुरामा गर्व गर मेरो सन्तान पिताले यसरी वचनमा भन्नुभएको छ तिमीलाई मैले पाप पनि सित्तैमा क्षमा गरिदिएको छु तिमी पापी थियौ पहिला सित्तैमा धर्मी बनाइदिएको छु मेरो सन्तान तिमीलाई तिम्रा रोगहरू पनि सित्तैमा निको पारिदिएको छु तिमी रोगी थियौ हिजोका दिनमा पीडित थियौ एकदम दुखी थियौ अनेक किसिमका समस्याले तिमीलाई एकदम च्याटेको थियो आज तिमी एकदम भलासँग छौ नौगराबाट तिमीलाई अनुग्रहमा ल्याएको छु नर्गको राज्यबाट स्वर्गको राज्यमा ल्याएको छु मेरो सन्तान तिम्रा इच्छाहरू मैले उत्तम कुराले तृप्त पार्छु त्यसैले पृथ्वीमा उब्जेका उत्तम कुरा तिम्रै लागि हुन् मेरो सन्तान युज गर तिमीले प्रयोग गर यसरी पिताले वचनमा भन्नुभएको छ जसरी तिम्रा बाबुले तिमीलाई तिठ्याउनुहुन्छ नि आफ्ना छोराछोरीलाई त्यहाँभन्दा पनि बढी मैले तिमीलाई तिठ्याएको छु तिमी मेरा सन्तान हौ तिमीले मलाई पल्ला छेउको बनायौ चिनेनौ यसै गभरले मलाई फेरि एउटा वचनमा एउटा कुरा के जोड्नु मन लाग्यो भने मैले जहाँ हिँड्दा पनि पितासँग भन्छु पिता आज मलाई स्वर्गदूत खटाउनुहोस् है आज यस्तो ठाउँमा हजुरको फेलोसिप छ उद्घाटन छ स्वर्गदूत खटाउनु है हजुरहरूका सन्तानलाई भनेर यसरी म आत्मासँग कुरा गर्छु अनि के महसुस हुन्छ मलाई मेरो पवित्र आत्माले आफै के अगुवाई गर्छ भने तेरो निम्ति मैले मेरो एउटा छोरालाई त क्रुसमा दान दिएँ भने मेरो पुत्रलाई त पुरुषमा दान दिएँ भने के मैले मलाई स्वर्गदूत दिन्न होला र त्यस्तो मनबाट मेरो महसुस हुन्छ मेरो पितालाई गौरव गौरव धन्यवाद गर्छु म चाहिँ यसुको नाउँमा त्यसैले प्रेमिलो बना क्षमादायको बना सबैलाई माया गर कसैको निन्दा नगर छिमेकीको पनि निन्दा नगर कसैले एउटा गालामा हान्छ भने अर्को गाला पनि थाप किनकि म त्यसैमा रमाउँछु त्यसैमा तिमीले उद्धार पाउँछौ त्यसैमा तिमीले चङ्गाई पाउँछौ मै नै जीवनको रोटी हुँ मेरो सन्तान अब तिमी भौतारिनु पर्दैन जीवित मूलको पानी नै मै हुँ पानी प्यासी भनेर नहिँ मेरो सन्तान तिम्रो बिग्रेको कुरालाई फेरि नयाँ बनाएर सपारिदिने पुनर्स्थापन गरिदिने मै नै हुँ मेरो सन्तान तिमी हिजो अन्धकारमा थियौ ज्योतिमा ल्याउने म नै हुँ मेरो सन्तान त्यसैले किन डराउँछौ बाटो सत्य र जीवन पनि म नै हुँ मेरो सन्तान मैसँग सबै कुरा छ अन्त खोजेर भौतारिएर नहिँ मलाई प्र्याक्टिकल गरेर जाँचेर त हेर मेरो सन्तान तिमीलाई आनन्द र शान्तिमा नदी जाइ बगाइदिन्छु जाति जाति अधर्मीको सम्पत्ति
मेरा धर्मी संतान प्रति म उर्लान्दो खोला चाहिँ गरेर फर्काइदिन्छु मेरो संतान मलाई चिन मलाई हृदयमा राखेर हिँड भन्नु नि परमात्मा पिता परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा तिमीलाई खाँचो पर्दा मलाई पुकार न म दुरुन्त हाजिर हुन्छु तिमीलाई रोग लाउँदा मलाई पुकार न तिम्रो रोगसँग म लड्छु तिम्रो रोगहरू म डिलेट बनाइदिन्छु यसरी पिताले वचनमा भन्नुभएको छ मलाई पुकार ममा सबै कुरा छ जुन मेरो सन्तानले मेरा वचनहरू हृदयभरि राखेर हिँड्छ नि त्यसलाई कुनै शैतानले जालमा पार्न सक्दैन संसारका थोकहरूले घर नभर मेरो वचनले तिम्रो हृदयभर मेरो सन्तान भन्नु नि मेरो पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म यसको नाममा यसरी यस्तो सच्चाइका अगुवा हाम्रो सरजी मेमजीले नै आज सृष्टिकर्ता आकाशलाई सृष्टि हुने पृथ्वीलाई सिर्जन हुने परमेश्वर पितालाई चिनाइदिनु भयो उहाँहरूलाई पनि एकदम नम्र नमस्कार गर्न चाहन्छु परमेश्वर पिताको सदा सर्वदा आशिष परिरहोस् यसरी नै अगुवाको पछि लाएर परमेश्वरको महिमामा हिँड्न पाऊँ तिमी त मेरो साथी हौ नि मेरो सन्तान अब तिमी रोगी हुँदैनौ किनकि मैले साथी बनाएर पठाएको छु साथी बनाएर पठाएको मेरो सन्तान अब रोगी हुँदैन मैले साथी देखाउनु छ नि फलानु त परमेश्वरको सन्तान हो अरे परमेश्वर परमेश्वर पितामा गएपछि अहिले यसलाई केही पनि भएको छैन अरे यसका घर कति रोग हुन्थ्यो कति कलर झगडा हुन्थ्यो यहाँ यसका घरमा सधैँ हस्पिटल दौडिन्थे लामा कहाँ दौडिन्थे झाँक्री कहाँ दौडिन्थे अहिले कहीँ दौडिन पर्यो होइन हामी पनि जाऊँ न परमेश्वरमा भन्ने पार्नलाई मैले तिमीलाई साँच्ची बनाएको अब तिमीलाई केही हुँदैन यसरी पिताले वचनमा भन्नुभएको छ यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म यसुको नाममा र हाम्रो अगुवाजनहरूको एकदम वचनको खाँचो छ हामीलाई हामी सबैजना उहाँको वचनको लागि पनि यहाँ आएका छौँ यसमा नि पितालाई करोड करोड धन्यवाद गर्दै परमेश्वर पिताले दिनुभएको मेरो सत्य जीवनमा दिनुभएको गवाई कहिले पनि भुल्न सक्दिनँ संसारभरि छोडेर जाउँला पितालाई मैले कहिले भुल्न सक्दिनँ यस्तो पिता आज चिनाइदिनु नि अग्रजलाई फेरि पनि सम्मान गर्दै यिनै वचन फलक दबाई हजुरलाई दबाई भइसक्यो र हजुरको दबाई फलक वचनले मलाई पनि दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन्छु यसरी बोल्न दिने मौका दिनुभएको छ परमेश्वरको वचन मेरो मुख भएर स्वयं परमात्मा बोल्नुभयो जे बोल्नुभयो परमात्मै बोल्नुभयो यसमा नि पितालाई करोड करोड धन्यवाद गर्दै सम्पूर्ण सम्पूर्ण अगुवाजनहरूलाई पनि फेरि सम्मान गर्न चाहन्छु हस्त धन्यवाद ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि उति नै ख्याति कमाइसक्नुभएका हामी सबैका अग्रज अगुवा आदरणीय प्रकाशदीप गैरीज्यूलाई स्टेजमा एकदमै शिरभन्दा माथि हात लगेर सुसम्मान स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु यसै शाखा जसोभा म्यामले हिम्मत गरेर म पनि परमेश्वरको काम गर्छु सर भनेर जो हिम्मत भयो त्यो नै सबैभन्दा ठुलो उहाँको साहस होइन त्यो साहसलाई म एउटा एकल महिला भएर पनि एकजना महिलाले भए पनि त्यो महिलाले पनि त्यो काम गर्न सक्छु भनेर हिम्मत राख्नु म उहाँलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु असाध्यै राम्रा मैले जहिले पनि एउटा उहाँहरूको जति वर्णन गरे पनि पुग्दैन हाम्रो सच्चाइ केन्द्रमा यस्तो यस्तो व्यक्तित्वहरू हुनुहुन्छ रूप एक हुनुहुन्छ तर प्रतिभा अनेक भएका व्यक्तिहरू पाउँदाखेरि हामी आफैले पनि असाध्यै भाग्य माने अनि गर्व फिल गरेका छौँ जसले आज कार्यक्रम चलाएर हामीलाई असाध्यै हरेक वाणीले हरेक शब्दले हाम्रो हृदयमा बास डेरा जमाएर बस्न सक्सेस भएको छ हाम्रो हृदयको पार्टीमा यस्ता खालका कार्यक्रम सञ्चालन गरेर हामी सबैलाई उत्साहित बनाउनु हुने हाम्रो मैले भनेको छु रूप एक तर प्रतिभा अनेक हाम्रो रञ्जन सरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु आज ईश्वरको महिमा हेटौँडा यो ठाउँमा होला भने हामीले कल्पना पनि गरेका थिएनौँ तर ईश्वरको चाहत भयो भने हुँदो रहेछ ईश्वरले चाहनुभयो भने सक्सेस हुँदो रहेछ ईश्वरले चाहनुभयो भने उहाँको योजना भयो भने हुँदो रहेछ म हिजो बेलुका आउने क्रममा मलाई हाम्रो रोमन सरले भन्दै गर्दाखेरि ईश्वर जित्नु हार्नु ठुलो कुरो होइन मैदानमा उत्रिनु नै ठुलो कुरा हो हार जित त निश्चित छ ईश्वरको इच्छा छ जित हुन्छ ईश्वरको इच्छा छैन
हार होला अनि मैले रोमन सरलाई भन्दै गर्दा सर यदि तपाईले जित्नु भयो भने तपाई पास हुनुभयो यदि तपाईले हार्नु भयो भने तपाईको लागि त्यो अभ्यास भयो किन चिन्ता गर्नुभएको छ यदि पवित्र मन भएकाहरुले यही हेटौडा बासीहरुले भोलि भोट दिएर उहाँलाई पक्कै पनि जिताउने तपाईहरुले नै हो अरुले होइन यदि तपाईहरुले परमेश्वरको पवित्र मान्छे आउनु पर्छ हामीलाई यस्तो मेयर चाहिन्छ आज राज्यले त पत्याएर उहाँलाई मेयर दियो भने हामी किन नपत्याउने हामीले पार्टी हेर्ने हैन अहिलेको हाम्रो व्यक्ति हेर्ने हो भनेर तपाईले मन खोल्नु भयो भने 100% उहाँले जित्नु हुन्छ मलाई यो विश्वास छ मलाई यो विश्वास छ आजबाट घरघरमा तपाईहरुको घरघरमा हेटौडावासीको घरघरमा कुरा हुन्छ हामीले जसरी पनि रोमन भुर्तेर सर भन्नेलाई के चिन्ह लिएर आउनु भएको छ कार चिन्ह भनेको सुनेको छु मैले पक्कै पनि होला के होइन कता जानु भयो कार चिन्ह हो रे यसपालीको भोट भने हामीले पार्टी हेर्ने होइन यसपालीको भोट भनेको हाम्रो रोमन भुर्तेर सरले हेर्ने हो भनेर तपाईहरुले कार चिन्हमा चाहिँ भोट दिन पर्छ है भनेर तपाईहरुले बेलका घरघरमा गएर सल्लाह गर्नुहुन्छ यो मलाई थाहा छ यो मैले फिल गरेको छु यो मलाई थाहा छ किनकि आजको आवश्यकता परमेश्वरले जान्नु भयो भने हामी नजान्ने ईश्वरले ईश्वरको योजना भयो भने हामी नजान्ने तर परमेश्वरको योजना हुनुपर्छ ईश्वरको ईश्वरको योजना भयो भने सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ के भनिएको छ भने अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा गर्नु नै तिमीले विश्वास गर्नु हो भन्नु भएको छ हामीले विश्वास राखेका छौ म मेरो जितौला या नजितौला त्यो सेकेन्डरी पार्ट भयो त्यो सेकेन्ड पार्ट भयो तर मैले मेरो परमेश्वरको राज्यमा मैले पिता परमेश्वरको राज्यमा आएर हरेक दिन दुखीहरुको मन जितेर परमेश्वरको काम गरेको छु यो ठूलो कुरा सबैभन्दा ठूलो कुरा त्यसैले ईश्वरको योजना आज विभिन्न ठाउँमा विभिन्न नगरमा विभिन्न ठाउँमा ईश्वरको योजना भएर कोही वडा अध्यक्ष उठ्दै हुनुहुन्छ कोही मेयर उठ्दै हुनुहुन्छ कोही सांसद उठ्दै हुनुहुन्छ यो सायद ईश्वरकै योजना भयो होला ईश्वरले चाहनु भएन 100% हुन्छ सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि परमेश्वरको इच्छा भयो भने तिमीले कल्पना नगरेको कुरा तिम्रो कानले नसुनेको कुरा र तिम्रो मनले कल्पना नगरेको कुरा म गरेर देखाउँछु या देखाउँदिन मलाई विश्वास गरेर हेर भन्नुहुने पितालाई पितामा भरोसा गर्नुहोस् हामी सबैभन्दा ईश्वरले भन्नुभएको छ मैले तिमीलाई संसारका मानिसभन्दा उच्च स्थानमा राख्नेछु तिमी आफैले अनुभव अनुमान होइन अनुभव गर्न पाउनुहुन्छ भने सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ हिजोको दिनमा जस्तो हाम्रो विश्वास त थियो तर हामीले बनाएको ईश्वरमा विश्वास थियो तर आज हाम्रो विश्वास हामीलाई बनाउने एक परमपिता परमेश्वरसँगको विश्वास हो किनकि मलाई विश्वास गर्नेहरू कोही लाजमा पर्ने छैनन् भन्नुहुन्छ मलाई विश्वास गर्नेहरू र मसँग जोडिनेहरू र मेरा सन्तानहरू कोही लाजमा परिने छैनन् किनकि मैले त्यसलाई उच्च स्थानमा राख्न मैले जानेको छु जति पनि यो पृथ्वीमा मैले सृष्टि गरे जति पनि मैले रचे सबै मेरा योजनामा रचिए र मेरो योजनामा बने र मैले नै सृष्टि गरे तिमीले विश्वास गर सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि प्रसन्न पार्नु असम्भव छ किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ पक्का विश्वास गर्नुपर्छ आज हामीले मैले अघि पनि भनिसकेको छु किनकि यो ठाउँमा हाम्रो परमपिता परमेश्वरलाई आवश्यकता पर्यो मैले मेरो सन्तानलाई मेयर बनाउँछु आवश्यक पर्यो भने 100% पक्का विश्वास गर्ने पक्का बनाउनुहुन्छ होइन त्यसैले आज हामीलाई मेयर बन्नु ठुलो कुरो होइन परमेश्वरको राज्यमा स्वर्गीय दूत भएर हिँड्नु ठुलो कुरा हो त्यसैले भनेको छु मैले भोलि हार्दै गर्दा पनि तपाईँले मन सानो नगर्नुहोस् कमसेकम तपाईँ परमेश्वरको राज्यको मेयर होइन नि मन्त्री हो तपाईँ त जसलाई आदेश गर्नुहुन्छ ए दुस्रोवाला आत्मा म सिएसुको नाउँमा गुङ गर्छु त भाग ए दुस्रोवाला आत्मा त यस्तो शरीरमा बस्न सक्दैनस् तेरो अधिकार छैन किनकि म परमपिता परमेश्वरको सन्तान हो
तेरो ठाउँ यो होइन त दियावलस होस् तैले मानिसलाई दोस्त पारेको छस् त यो शरीरबाट निकलेर जा भन्ने अधिकार तपाईलाई छ जो मेयरलाई छैन जो सांसदलाई छैन जो मन्त्रीलाई छैन जो प्रधानमन्त्रीलाई छैन जो यो देशको राष्ट्रपतिलाई पनि त्यो अधिकार छैन तपाई हामीलाई त्यो अधिकार सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ हो यो विश्वास गर्ने हो हामीलाई यो संसारको कुरामा त्यति ठूलो मान्नु जरुरी छैन पिता तपाईको इच्छा भए जिताउनुस् तपाईको इच्छा छैन भने यसैमा पनि म खुशी छु त्यसैले भनेको छु लड्नुस् मैदानमा उत्रिसक्नु भएको छ जित्नु भयो भने पास हुनु होला यदि हार्नु भयो भने अभ्यास होला केही समस्या भएन ठूलो कुरा होइन तपाईं हामी भनेको त परमेश्वरको राज्यको मन्त्री हौ गृहमन्त्री हौ शिक्षा मन्त्री हौ स्वास्थ्य मन्त्री हौ हेर्नुस् त कस्ति कतिले आज हेर्नुस् त हामी यहाँ त्यतिकै आएका हौ त्यत्रो आफ्नो पैसा खर्च गरेर हामी त्यतिकै यो ठाउँमा आएनौँ परमेश्वरले खटाएर जहाँ त्यो ठाउँका चाहिँ विभिन्न अदृश्य रूपमा काम गरेर बस्ने दुष्टवाला आत्मालाई हुकुम गर भनेर हामी यहाँ काम गर्न आएका हौ परमेश्वरले खटाएर परमेश्वरले हामीलाई जहाँ भन्नुभयो र हामी परमेश्वरको काम गर्न यो ठाउँमा आयौँ र सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले पनि ग्रहण गर्नुभयो तर ग्रहण त गर्नुभयो परमेश्वर पनि भन्नुभयो ग्रहण पनि गर्नुभयो तर प्राचीन हाम्रा पुर्खाहरूले फेरि पनि त्यही चिज वस्तु ठुट्टा र बुट्टा चिज वस्तुमा मात्र अल्झिनुभयो त्यहाँभन्दा पार गर्न सक्नु भएन आज युवा अवस्थामा यो समयमा आएर तपाईँ हामीलाई आज के गर्नुभयो त तपाईँ हाम्रो आत्मामा हामी जिउँदो मन्दिरको रूपमा कार्य गरेर आज तपाईँ हामीद्वारा ठुला ठुला चिन्ह चमत्कार गरेर देखाउनुहुने हाम्रा परमपिता परमेश्वर कति महान हुनुहुन्छ त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु हाम्रो परमेश्वरको शक्ति सामर्थ्य कति छ भन्ने कुरा हामीले जानेका छौँ अघि भर्खरै हाम्रो रामबहादुर राई सरको हाउजिङमा जाँदै गर्दाखेरि उहाँको दिदी कि बहिनी हुनुहुन्थ्यो एकजना दिदी नै भन्नुभएको थियो अब यो खुट्टा फुत्किन्छ छोड्न हुँदैन भनेर चाहिँ दिदीले खुट्टा समाउँदै जाँदाखेरि जब सच्चाइ केन्द्र नेपालको गेटमा पुग्नुभयो तब जस्ताको तस्तै भन्नुभयो मसँग त्यो भिडियो छ मसँग त्यो फोटाहरू छन् मैले त्यो भिडियोहरू खिचेर राखेको छु त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ उहाँ यस्तो हुनुहुन्थेन आज देख्दा त म त भर्खरको देख्दैछु परमपिता परमेश्वरको राज्यमा भर्खरको देख्दैछु आँखा गोलभेडा जस्ता थिए राता पाकेका गोलभेडा जस्ता राता राता थिए गोलभेडा भन्दा नबुझ्नु होला टमाटर जस्ता थिए अहिले त अचम्म छ होइन किनकि त्यस्तो आँखा रातो झुम्मा रक्सी खाएर चाहिँ मातिर चाहिँ एकदम हिँडेको मान्छे जस्तो मापासे गरेर हिँडेको मान्छे जस्तो झुम्मा देख्दा पनि डरलाग्दो रुखो न रुखो सुक्खा अनुहार थियो आज देख्दा त मलाई त मेरो परमेश्वर पितालाई करोड करोड धन्यवाद पिता डाक्टरमा नभएको शक्ति सामर्थ्य व्यक्तिमा नभएको शक्ति सामर्थ्य औषधिमा नभएको शक्ति सामर्थ्य मेडिसनमा नभएको शक्ति सामर्थ्य आज एक परमपिता परमेश्वरसँग रहेछ मलाई गर्व लाग्छ आज उहाँलाई देख्दा फेरि पनि म एकदम ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मर्छु म बाँच्दिनँ यो संसारमा म बाँच्दिनँ भन्दै गर्दाखेरि उहाँको त्यो अवस्थामा कस्तो हुन्थ्यो होला एकचोटि कल्पना गर्नुहोस् त भएका सम्पत्ति पनि सिद्धिएका छन् सम्पत्ति मात्रै सिद्धिएन आफ्नै शरीर पनि आफ्नै यो शरीर पनि नष्ट हुँदै गएको छ शरीर मात्रै नष्ट भएन परमेश्वरले आज कसरी चुन्नु भयो हेर्नु त न शरीर नष्ट गर्न दिनुभयो न धन सम्पत्ति नष्ट गर्न दिनुभयो केवल त्यो दुस्रोवाला आत्मालाई नष्ट पारिदिनु भयो कति महान हुनुहुन्छ हाम्रो पिता परमेश्वर त्यसैले भनिएको छ किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो कुनै वैज्ञानिकले कुनै इन्जिनियरले यो सृष्टि बनाउनु भयो होला त नेभर होइन किनकि सर्वशक्तिमान परमेश्वर बनाउनेवाला हुनुहुन्थ्यो र आज यो बन्यो यो स्टेज त्यत्तिकै बन्यो होला त यो माइक त्यत्तिकै बन्यो होला त यो मोबाइल त्यत्तिकै बन्यो होला त बनेन बनाउनेवाला थियो बन्यो हाम्रो परमपिता परमेश्वरले जसरी मानिसले माइक बनाए मानिसले घडी बनाए तर समय बनाउने त ईश्वर हो
समय मानिसले बनाएनन् मानिसले घडी बनाए समय बनाउने परमपिता परमेश्वर हुनुहुन्छ हामीले बुझ्नुपर्ने यो कुरा हो हामी जातीय द्वन्द चाहिरहेका छैनौ हामी धार्मिक द्वन्द चाहिरहेका छैनौ हामी सब धर्मलाई सम्मान गर्छौ सब जातलाई सम्मान गर्छौ सब समुदायलाई सम्मान गर्छौ हिमाल पहाड तराई कोही छैन पराई हिन्दू मुस्लिम बुद्धिस्ट क्रिश्चियन सिख जो सबैलाई समेट्ने एकमात्र सच्चाइ त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ यो जातको आऊ यो धर्मको आऊ भन्नुभएन हे थाकेका र बोझले दबेकाहरू मनेर आऊ भन्नुभयो त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले बोलाउनु भयो हामी आयौँ र उद्धार पायौँ त्यसैले सर्वशक्तिमान आज ईश्वरको काम गर्नलाई कहीँ केही कन्जुस गर्न मन लाग्दैन भएर होस् नभएर होस् मन भएपछि बन्द रहेछ आज यति धेरै महिमा यहाँ चल्दो पनि त रहेछ त यो मन भएर भएको हो सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करुण करुण धन्यवाद दिन चाहन्छु किनकि परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो आज हामीले देखिरहेका छौँ कयौँ कुराहरू छन् तर देखिँदैनन् हामीले पङ्खा बनाउनेलाई चिन्यौँ अब यो हावा बनाउनेलाई चिन्नै चिनेनौँ को हो हामीले चिन्न त चिन्यौँ नचिनेको होइन पङ्खा बनाउनेलाई चिनेकै हो तर यो अक्सिजन बनाउनेलाई चिनेनौँ हाम्रो आमा बुवालाई चिन्यौँ हामीले तर हामीलाई सृष्टि गर्नेलाई हामीले चिन्दै चिनेनौँ मिस्टेक त्यहाँनिर भएको आज त हामीले हाम्रो आमा बुवा मात्रै होइन हाम्रो आमा बुवा त त्यसै पनि चिनेका थियौँ तर हामीलाई सृष्टि गर्नेवाला परमपिता परमेश्वरलाई चिनेका छौँ परमपिता परमेश्वरलाई चिनेका छौँ र उहाँको सत्मार्गमा हिँडेका छौँ त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ हे थाकेका र बोझले दबिएका हो आऊ मनेर आऊ र तिमीलाई उद्धार पाऊ भन्नुहुन्छ कुनै पनि स्वार्थ राख्नुहुन्न कुनै पनि हस्पिटल जानुहोस् ए पहिला यति पैसा ल्याऊ भन्नुहुन्छ तर हाम्रो पिता परमेश्वरले तिम्रो पवित्र मन ल्याऊ भन्नुहुन्छ त्यही फरक छ संसार र संसारमा र परमपिता परमेश्वरको राज्यमा फरक धेरै फरक छन् त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले अरूले भए तपाईँ कहिलेकाहीँ तान्त्रिकवालाका जानुभयो होला मलाई बोका ल्याऊ मलाई भाले ल्याऊ भन्नुभयो होला तर हाम्रो परमपिता परमेश्वरले तिम्रो पवित्र मन मलाई ल्याऊ भन्नुभयो सर्वशक्तिमान परमेश्वर पितालाई ममसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि परमेश्वर विश्वास योग्यको हुनुहुन्छ किनकि परमेश्वरको महिमा गर्नलाई हामीलाई मनैदेखि आनन्द आउँछ हामीलाई परमेश्वरको काम गर्नलाई कुनै कुराले पनि छेक्न सक्दैन किनकि हाम्रो परमपिता परमेश्वरपट्टिको हाम्रो भरोसा छ एकमात्र परमपिता परमेश्वरको आज भरोसाको कारणले आज हामीले उद्धार पाएका छौँ त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ हे म कुनै वस्तुमा छैन म कुनै चिजमा छैन म त केवल तिम्रो हृदयमा छु भन्नुहुने पिता कति महान हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले आफैले आफैलाई कहिले पनि धिक्कारिएनन् हामी त एउटा काम बन्यो भने परमेश्वर पिता मेरो पिताले गरे भनेर हामी तिन हात माथि उफ्रिन्छौँ तर एउटा सानो काम बिग्रियो भने परमेश्वर र सर्वेश्वर नरहेछन् मेरो भन्छौँ हामी त मन खसालिहाल्छौँ तर हाम्रो अयुबले हाम्रो अगमभक्ता हिजोको अगमभक्ताले पावलले सिलासले अयुबले अब्राहमले कहिल्यै पनि मन खसाल्नु भएन पिता जे हुनछ तपाईँको योजना अनुसार भयो म मेरो मम्मीको गर्भबाट नाङ्गै आएँ र यो संसारबाट म नाङ्गै जाने हो पिताको योजना यही नै थियो म यसैमा खुसी छु भन्नुहुने हाम्रो अगमवक्ताहरूको हामी सन्तान हामी हौ आजको हिजोको अगमवक्ता आजका हामी परमेश्वरका सन्तान हौ त्यसैले सर्वशक्तिमान परमेश्वरको राज्यमा बने पनि पिता तपाईँ खुसी हुनुहुन्छ त म खुसी हुनुहुँदैन र यो काम बने तपाईँको योजना बन्यो बनेन तपाईँको योजना थिएन बनेन मन कहिले कसैले पनि नखसाल्नुहोस् त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि लामो समय बस्ने इच्छा थियो तर पनि आज हामी फर्किनु पनि छ धेरै हामी टाढाको लङ धेरै टाढा पनि पुग्नु छ अनि त्यसैमा
हाम्रो सुशीला म्याडमको वचनहरु पनि हामी सुन्दै छ मैले धेरै टाइम लिदिए भने म्याडमले म्याडमलाई टाइम नपुग्न सक्छ त्यसैले पनि आजबाट म हाम्रो यहाँ जति पनि महवानपुरवासी हुनुहुन्छ मलाई विश्वास छ आजबाट तपाईले घर घरमा गएर घर घरबाट ईश्वरको सन्तान का पवित्र मन भएकाहरुले आजबाट यो मन गर्नुहुनेछ कि सब कुछ परमेश्वरमा सम्भव रहेछ अब आजबाट हामी पनि परमेश्वरको काम गर्ने हो र परमेश्वरको राज्यमा जसरी आज हामी खटिएका छौ हामी पनि त्यसरी खटिने हो भनेर सल्लाह गर्नुहुनेछ त्यो पनि मलाई विश्वास छ सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै जाँदा जाँदै हजुरहरुको घर घरमा ईश्वरको आशिष रहोस् हैन दुःख कष्ट दरिद्रताले कहिले पनि पास नपाओस् म परमेश्वरसँग फेरि पनि माग्छु पिता यदि तपाईको इच्छा छ भने यदि तपाईको खुशी हो भने यो मकवानपुर जिल्ला नगरपालिकाको मेयरमा हाम्रो रोमन भुर्तेल सर उठ्नु भएको छ जिताउनुस् यदि यदि तपाईको इच्छा छैन भने केही छैन हामीलाई हामी पाउँदा खुशी हुने नपाउँदा दुखी हुने हामी सन्तान होइनौ हामी पाए पनि खुशी हुन्छौ नपाए पनि खुशी हुन्छौ हजुरको राज्यमा हजुरले कार्य गरे पनि खुशी हुन्छौ नगरे पनि खुशी हुन्छौ हजुरले किनकि हजुरलाई हामीले चिनिसकेका छौ हजुरलाई हामीले जानिसकेका छौ भन्दै आगामी दिनमा फेरि पनि यो ठाउँमा आउने छौ र यो भन्दा अझ अघि हाम्रो रञ्जन सरले भने चाहिँ आज हामी यहाँ मात्र सीमित छौ भने अर्को साल आउँदा अर्को कुनै वर्ष आउँदा के रङ्गशालामा चाहिँ भव्य परमेश्वरको काम गर्ने छौ भन्दै सम्पूर्णलाई आशिष मिलोस् भन्दै हजुरहरुबाट म पनि बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद गर्छु सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा स्वर्गका दुईधारी तरवार भन्दा पनि धारिला जीवित अनि क्रियाशील वचन छरेर हजुर हामी सम्पूर्णलाई उत्साहित बनाएर जानुभयो आदरणीय सरजी प्रकाश सर हजुरमा पनि म शिर झुकाएर सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सधैँभरि बर्सिराखोस् भन्न चाहन्छु किनभने हाम्रो लागि हाम्रो अगुवा हुनुहुन्छ र हामी छौँ यदि हाम्रो अगुवा नै हुनु भएन भने हामी कहीँको पनि हुने छैनौँ किनकि परमेश्वरले हाम्रो अगुवाद्वारा यस्ता धारिला वचन बोलेर हाम्रा जिन्दगीमा खुसी र शान्तिले भर्नुहुनेछ धन्यवाद गर्छु परमात्मा येशु मसीहको नाउँमा फेरि पनि यस्तै जीवित अनि क्रियाशील सत्य परमेश्वरका बाणी परमेश्वरका वचन लिएर यस स्थानमा आउँदै हुनुहुन्छ सच्चाई केन्द्र नेपालकै प्रमुख उपप्रमुख आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु सम्पूर्णले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु यसो मसीको नाउँमा धन्यवाद गर्छु महान सृष्टिको मालिक परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यसो मसीको नाउँमा आजको यसै महिमाको सभा अध्यक्ष परमेश्वरको आत्मिक सन्तान श्रीमानबाट पीडित भए तापनि परमेश्वरबाट आशीर्वाद पाएर परमेश्वरमा मन लगाएर परमेश्वरको आत्माबाट उच्च जीवन बिताइरहनु भएको शोभा राईलाई पनि परमात्माको भरिपूर्ण आशीर्वाद मिलिरहोस् र त्यसै गरी यसै शाखामा उहाँको साथमा साथ हातमा हात दिएर सधैँ समर्थन गरेर सधैँ महिमामा अग्रसर बन्नुहुने सम्पूर्ण यसै शाखाका डिडर्जनहरूमा पनि परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिरहेको छ र विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू शाखा उपप्रमुखहरू लिडरजनहरू र केन्द्रीय लिडरजनहरू र हाम्रो आजको यसै महिमाका प्रमुख अतिथि हाम्रो सर हजुर लगायत सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु धन्यवाद गर्छु सृष्टिको महान अनुकारी सर्वशक्तिमान परम आत्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु यसो मसीको नाउँमा एकपटक जोरदार तालीले सम्मान गरौँ यस्ता महान कार्य यस्तो महान महिमा बर्साउनु हुने आशीर्वाद दिनुहुने
उन्नति दिनुहुने एकदमै निराशा भएको हृदयलाई आशामा बदल्नुहुने र डरको आत्मालाई निर्डर बनाउनुहुने कमजोर मनलाई कमजोर हातलाई कमजोर गोडालाई दरिलो पार्नुहुने सृष्टिको स्रोत परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा समय भइरहेको छ वचनको आज यस स्थानमा न बाबाहरूले टेकेको न कसैले देखेको यस्तो ठाउँमा हाम्रा पिता परमेश्वरले हामीलाई चुन्नु भयो हजुरहरू कहाँको हामी कहाँको हामी कहाँ कुन ठाउँमा जन्म्यौँ कुन ठाउँमा हुर्क्यौँ हजुरहरू कहाँ जन्मिनुभयो कहाँ हुर्किनुभयो तर आज परमात्माले एउटै परिवारको सदस्य बनाएर एउटै प्रेम भरिदिनुभयो एउटै आत्माले सामर्थ्यले भरिदिनुभयो परमात्मा करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा हिजो बेलुका आउँदै गर्दा लगभग दुई साढे दुई बजिसकेको थियो रातको दुई बजेसम्म पनि एकदमै परमात्माको आत्मिक सन्तान भनेपछि त्यति प्रेम हाम्रो रोमन सर हजुर एकदमै ननिदाइकन कति बेला आउनु होला भनेर बाटो कुरेर बसेर होइन परमात्माको योजना अनुसार यति स्वागत यति सत्कार यति प्रेमले आफ्नो घरमा राखेर हरेक कुराबाट एकदमै उत्साहित गराउनु भयो उहाँको लागि पनि एकदम परमात्माले भरिपूर्ण महिमा भरिपूर्ण आशीर्वाद दिइसक्नु भएको छ परमात्मा पिता नयाँ घर होइन ईश्वरले उहाँलाई नयाँ घर दिनुभयो नयाँ पद प्रतिष्ठा दिनुभयो नयाँ मन दिनुभयो नयाँ विचार दिनुभयो नयाँ बुद्धि दिनुभयो अब मेयरमा उठ्नु भएको छ जिताइसक्नुभयो धन्यवाद ईश्वर यीशु मसीहको नाउँमा होइन हामी संसारको मनुष्यबाट चुनिएको व्यक्ति होइन हजुर हामी स्वर्गका सृष्टिको मालिकले चुनेको व्यक्ति हो संसारबाट हारेर चिन्ता गर्नु पर्दैन जगतबाटै जित परमात्माले हामीलाई बनाउनु भएको छ हामी जितको सन्तान हो होइन त्यसैले हामीले संसारको पद प्रतिष्ठाको लागि चिन्ता गर्नु पर्दैन स्वर्गकै प्रतिष्ठा परमात्माले दिनुभएको छ तपाईँहरूलाई परमात्माले त्यो योजनामा त्यो सामर्थ्यमा राख्नुभएको छ अन्य चिजमा त ईश्वर पिता जान्नुहुन्छ के गर्दा राम्रो हुन्छ त्यही गर्नुहुन्छ हामीले चुनेको सबै कुरा राम्रो हुँदैन ईश्वरले चुनेको सबै कुरा राम्रो हुन्छ असल हुन्छ हामीले इच्छा गरेको सबै कुरा हाम्रो भलाइको नहुन पनि सक्छ तर परमात्माको इच्छा र परमात्माको योजना भयो भने सबै कुभलो काम पनि भलाइमा परमात्माले बदलेर देखाउनु भएको हुन्छ यस्ता महान सृष्टिको स्रोत ईश्वर परमात्मालाई मान्नु जान्नु र उहाँको मार्गमा अगाडि बढ्नु पनि हामी एकदमै भाग्यमानी जस्तो लाग्छ हामी सबैजना भाग्यमानी हौ परमात्माले त्यो योजनामा राख्नु भएको छ धन्यवाद परमात्मा पिता यीशु मसीहको नाउँमा होइन आज गवाईहरू पनि त्यस्तै एकदमै उत्साहित मौसम यति राम्रो धेरै गर्मी होला भनेर हामीले सोचिरहेका थियौँ हामी पोखरामा बस्ने अलि चिसोमा बस्छौँ हामी होइन अलि शीतल छ उतातिर यतातिर धेरै गर्मी होला भन्ने सोचेका थियौँ परमात्मालाई मागेका थियौँ आनन्दको हावा परमात्माले दिनुभएको छ गर्मीको महसुसै भएको छैन स्वर्गका वचनले हामीलाई के गर्नुभएको छ शीतलता प्रदान गर्नुभएको छ कसले त हाम्रा महान अनुकारी सर्वशक्तिमान परमात्मा पितालाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा त्यसैले आज हाम्रा पाउल यीशु मसीहको चेला पाउलद्वारा त्यो समयमा भन्नुभयो यो समयमा हामीद्वारा परमात्मा आफै बोलेर हामीलाई भन्नुभएको छ परमेश्वरमा सधैँ आनन्द गर सधैँ आनन्द गर होइन कसमा त परमेश्वरमा हिजो हामी केमा थियौँ दुःखमा थियौँ रोगमा थियौँ दलदलमा थियौँ चिन्तामा थियौँ रोग होइन तनावमा थियौँ ऋणमा थियौँ तर जुन दिन रोमी दसको नौ अङ्गीकार गऱ्यौँ त्यसै दिनबाट हामी परमेश्वरमा छौँ परमेश्वरको दाहिनी बाहुलीमा छौँ परमेश्वरको छत्र छायामा छौँ परमेश्वरको शक्तिमा छौँ परमेश्वरको सामर्थ्यमा छौँ परमेश्वरको योजनामा छौँ त्यसैले परमात्मा भन्नुहुन्छ मेरो बच्चा तिमीहरू सधैँ आनन्द गर एकछिन वचन खाउन्जेल आनन्द गऱ्यो फेरि बाटो लाग्यो समस्या देख्यो फेरि कमजोर भयो त्यस्तो मन नगर बच्चा संसारको मनुष्यले दिएको कुरा जस्तो होइन कि बदलिरहने छाया जस्तो
मैले कुनै कुराहरू हेरफेर गर्दिन मैले दिन्छु र गर्छु भनेको काम गरिरहेको छु मैले तिमीलाई आनन्द तुल्याइरहेको छु त्यसैले तिमी ममा रमाहट गर ममा छौ तिमीहरू मसँग छौ तिमीहरू त्यसैले परमात्मा भन्नुहुन्छ सधैं के गर आनन्द गर अगाडि हालत होला अगाडि समस्या होला अगाडि रोग होला अगाडि कष्ट होला तर त्यसलाई नहेर समस्यालाई हेर्ने आँखा बन्द गरिदिनु भएको छ महिमालाई हेर्ने आँखा परमात्माले खुल्ला गरिदिनु भएको छ यस्तो महान स्रोत सृष्टिको मालिकले जानेको हामीले कुनै धर्मको सरोकार छैन हामीलाई कुनै जातको सरोकार छैन हामीलाई महिमाको सरोकार छ आनन्दको सरोकार छ शान्तिको सरोकार छ परमात्माको सत्यताको सरोकार छ त्यसैले ईश्वर परमात्माको लागि अझै पनि जोडदार तालीले सम्मान गर्दै धन्यवाद गर्नु ईश्वरलाई पिता अरु तपाईको वचनबाट चल्ने बोल्ने र हिँड्ने मन बुद्धि चेतना तपाईले यो हृदयमा भरिदिनुस् पिता भरिसक्नु भएको छ अब अगाडि देख्न र प्र्याक्टिकल गर्ने तरिका पनि सिकाइसक्नु भयो परमात्मा वचन भएर तपाई खुद बोल्नु भएको छ यो मेरो लागि वचन हो मलाई सम्झाउनु भएको हजुरले मलाई उठाउनु भएको हजुरले मलाई बढाउनु भएको हजुरले परमात्मा धन्यवाद गर्नुस् अहिले काम प्रकट ईश्वरले गरिरहनु भएको छ हैन त्यसैले भन्नु भएको छ परमेश्वरमा सधैं आनन्द गर किनकि परमेश्वरमा सधैं आनन्द गर्ने कुरा छ सधैं खुशी हुने कुरा छ सधैं रमाहट गर्ने कुरा छ सधैं स्वस्थ हुने कुरा छ सधैं खुशी हुने कुरा छ त्यसैले भन्नु भएको छ परमेश्वरमा सधैं के गर आनन्द गर एकछिन मात्र होइन सधैं आनन्द गर सधैं मन बढाऊ सधैं उत्साहित भऊ सधैं बलियो बन सधैं खुशी बन सधैं हाँसेर हिँड सधैं नाचेर हिँड सधैं एकदमै शान्तिमा बस तिमीलाई मैले अरु आनन्द अरु शान्ति अरु धैर्य गर्ने क्षमता अरु आत्माका चेतनाहरू मैले खोलेर मेरो प्रेमलाई मेरो ममतालाई मेरो मायालाई बुझ्ने मन बुद्धि मैले तिमीहरूमा प्रकट गरिरहेको छु खनाइरहेको छु भन्नु हुने सृष्टिका मालिक परमात्माको आराधना गर्न पाउनु उहाँको मुख बनेर वचन बोल्न पाउनु उहाँको योजना बनेर उहाँको मार्गमा उहाँको धार्मिकता खोजी गरेर गाउँ गाउँ नगर नगरमा सबै बाधा कठिनाइहरूलाई पन्साएर उहाँमा आनन्द गरेर हिम्मत गरेर अगाडि बढ्न पाउनु यसैमा भाग्यमानी सोच्नुहोस् यसैमा गर्व गर्नुहोस् ईश्वरले अरु महिमा हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ होइन त्यसैले भन्नुभएको छ म फेरि पनि भन्दछु आनन्द गर हैन अग संसारमा त आनन्द हालतमा रोगमा अशान्तिमा हैन चिन्तामा आनन्द गर्न गाह्रो हुन्छ तर हामीलाई गाह्रो भए पनि हामी भित्र बस्नु हुने परमात्माले सजिलो बनाउनु हुन्छ हामीलाई त गाह्रो होला हामीलाई रोग काई दुखिरहेको होला काई पीडा भइरहेको होला कसैको वचनले हाम्रो हृदय बिझाइरहेको होला कसैका कुराले हाम्रो हृदय कमजोर भइरहेको होला त्यस्तो हुँदा हुँदै पनि आनन्द गर्यौ भने परमात्माले अरु आनन्दको बगैँचामा हामीलाई राखिरहनु भएको छ सुरुवातमा परमात्माले आदम हव्वालाई सृष्टि गर्नुभयो अनि सृष्टि गरेर अदनको बगैँचामा राख्नुभयो फलफुलको बगैँचामा राख्नुभयो तर आज आत्माले हामीलाई फेरि सृष्टि गर्नुभयो नयाँ निर्माण गर्नुभयो हामीलाई आनन्दको बगैँचामा राख्नुभयो फलफुलको बगैँचामा भन्दा पनि आनन्दको बगैँचामा अरु आनन्द छ अरु रमाहट छ अरु खुसी छ अरु शान्ति छ कसले दिनुभयो त यो महिमा कसले दिनुभयो त हाम्रो सृष्टिको स्रोत परमात्मा पिताले दिनुभयो यस्तो स्रोत यस्तो जड यस्तो मालिक यस्तो मूल परमात्माको प्रशंसा गर्न पाएका छौँ हामीले उहाँको महिमा गर्न पाएका छौँ संसारका कुनै व्यक्तिले धर्मबाट तुच्छ बनाउनु भयो भने त्यसै समयमा परमेश्वरले तपाईँ हामीलाई उच्च बनाउनु भएको हुन्छ कसैको कुराबाट तपाईँ तुच्छ हुनुहुन्न परमेश्वरको कुराबाट तपाईँ सधैँ उच्च हुनुहुन्छ परमात्माले हामीलाई सधैँ सबै समस्याबाट सबै पीडाबाट सबै रोगबाट सबै दलदलबाट सबै कठिनाइबाट हामीलाई उच्च बनाउनु भएको छ हाम्रा जीवनका समस्यालाई तुच्छ बनाउनु भएको छ अनि त्यस्तो तुच्छ कुरालाई लिएर मन कमजोर गरेर मन डाउन गरेर सृष्टिको स्रोतको
महिमा र प्रेमलाई सानो काममा तुलना गरेर परमेश्वरको वचनबाट तर्की जाने मन कहिले गर्न हुँदैन. जसरी हिजोको दिनमा त बाबा मम्मी सबै भए तापनि हामी टुरो जस्तो थियौं, आज हाम्रो कोही नभए पनि हाम्रो साथमा सृष्टिको स्रोत परमात्मा हुनुहुन्छ, हाम्रो पिताजी हुनुहुन्छ. सृष्टि गर्नुहुने, सृष्टिको निर्माण गर्नुहुने परमात्माले हामी सबैजनालाई दिदी बहिनी दाजुभाइ एउटै घरको परिवार बनाएर एउटै स्वर्गका वचन एउटै स्वर्गको भोजन खाने योग्य गराउनु भएको छ. कति त हाम्रो पिता परमेश्वरले होइन, यस्तो महान ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा. त्यसैले परमात्मा भन्नुहुन्छ, म फेरि भन्छु मेरो बच्चा आनन्द गर. यदि सक्दैनौ भने, यदि आनन्द गर्न गाह्रो भयो भने मसँग माग न, तिमीलाई सजिलो मैले बनाइसकेको छु. मैले आनन्द गर्न सक्ने क्षमता तिमीहरूको हृदयमा पस्किरहेको छु, खन्याइरहेको छु. मैले पवित्र आत्माका पवित्र वचनका जल एकदमै हृदयको प्यासलाई निभाउने जल यो सत्यको जिउँदा वचनहरू तिम्रो जीवनमा दिइरहेको छु. त्यसैले तिमीहरू मन उठाइरहौ, मन बढाइरहौ, उत्साहित भइरहौ, किनकि म तिम्रो साथमा छु भन्नुहुने पिता परमेश्वरलाई अनगिन्त धन्यवाद गर्छु यीशु मसीहको नाउँमा. तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्. कसको सहनशीलता? हाम्रो सहनशीलता. यस्तो रोग लागेर पनि धैर्य गर्न सक्ने, यस्तो समस्या छ घरमा र पनि हाँसेर हिँड्न सक्ने, नाचेर हिँड्न सक्ने, यस्तो बाधा छ, यस्तो रुकावट छ, यस्तो ऋणमा डुबेको छ फलानु फलानी र पनि रसिलो पसिलो भएर अगाडि बढिरहेको छ भन्ने योग्य परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको हुन्छ होइन. त त्यो समस्या छ भन्ने, त्यो समस्या हुँदा हुँदै पनि हाँस्नुभयो, रसिलो बन्नुभयो, एकदमै उत्साहित मन गर्नुभयो, दरिलो बन्नुभयो, परमात्माले त्यो समस्या, त्यो घटी, त्यो अन्धकारको जीवनलाई तर्काएर उज्यालो स्वस्थ तन्दुरुस्त जीवन परमात्माले अहिले भर्खरै दिइसक्नु भएको हुन्छ होइन. त्यसैले भन्नुभएको छ परमेश्वर नजिकै हुनुहुन्छ, सृष्टिको स्रोत परमात्मा नजिकै हुनुहुन्छ. किनकि परमात्माले भन्नुभएको छ नि मेरो बच्चा कि मैले ढोका ढकढकाएर तिमीहरूलाई बोलाएको छु, मेरो सन्तान मेरो लागि के अरे तिमीले तिम्रो लागि मैले ढोका खोलिदिएको छु, मेरो हृदयको ढोका खोलिदिएको छु. तिमी मेरो हृदयमा आऊ, मेरो साथमा आऊ, मेरो काखमा आऊ, मैले तिम्रा सबै उपचार गर्छु, सबै समस्यालाई तर्काउँछु अनि उन्नतिमा फर्काउँछु, सबै समय आनन्द गर्ने तुल्याएको छु. तिमीले धन्यवाद गर हुन सुरु गरिसकेको छ. यस्ता महान ईश्वरलाई जानेको हामीले होइन. त्यसैले भन्नुभएको छ परमेश्वर नजिकै हुनुहुन्छ, परमेश्वरले हामीलाई ढोका खुल्ला गर्नुभएको छ. ढोका बन्द भइसकेपछि नढकढकाउनुहोस्, खुल्ला हुँदै भित्र पछि हाल्नुहोस्, तपाईँलाई सुरक्षित र संरक्षण परमात्माले गरिसक्नु भएको हुन्छ. ढोका बन्द भइसकेपछि ढोका ढकढकाएर खोलिदिनुहोस् न खोलिदिनुहोस् भन्यो भने म निदाइसकेको छु, मलाई डिस्टर्ब नगर भन्ने बेला पनि हुनसक्छ. तर आज परमात्माले तपाईँ हामी सबैको लागि स्वर्गका ढोका खोलेर हामीलाई आऊ सन्तान मेरो काखमा आऊ, तिम्रा लागि चाहिने सबै उत्तम पदार्थ, उत्तम महिमा, उत्तम शान्ति र उन्नतिको जीवन मसँग छ मेरो सन्तान, मसँग आऊ भनेर ढोका खोल्दाखेरि सबैजना आएर पिताको काखमा बसेर रमाहट गरौँ, अरू रमाहट गर्ने, अरू खुसी हुने, अरू आनन्दित हुने कार्य परमात्माले हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ. त्यसैले भन्नुभएको छ कि कुनै कुरामा चिन्तित नहो, केही कुरामा पनि चिन्तित नभो, कुनै कुरामा चिन्ता नगर, यो कुरामा चाहिँ गर, यो कुरामा चाहिँ नगर भन्नु भएन. संसारको मनुष्यले चाहिँ यो रोग चाहिँ डक्टरले गर्ने, यो रोग चाहिँ धामीले गर्ने भनेर एकदमै भागलाई उपचार गर्नलाई खोज्नुहुन्थ्यो संसारको व्यक्ति. तर परमात्मा भन्नुहुन्छ चाहे जोसुकै समस्या छ, जोसुकै बाधा छ, जुनसुकै अवरोधहरू छ, सबै खालका समाधान म एकै तिम्रो पिता परमेश्वरले गर्छु. मसँग रमाहट गर्नेलाई मैले अरू रमाउने योग्यताको कार्य मैले प्रकट गरेको छु परमात्माले भन्नुभएको छ. त्यसैले भन्नुभएको छ कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा कमजोर नहो, कुनै कुरामा गिरि नहाल, कमजोर भइ नहाल, समस्यामा घुँडा टेकि नहाल,
समस्यालाई ठूलो बनाएर आफूलाई सानो बनाइन हाल समस्या भन्दा तिमी ठूलो तिमी भन्दा म ठूलो समस्या पैताला भनेको धुलो परमात्माले बनाइरहनु भएको छ हामीलाई यस्तो सामर्थ्य शक्ति अनि योजनामा राखिरहनु भएको छ तर हरेक कुरामा प्रार्थना र निवेदन द्वारा धन्यवाद सहित तिमीहरुका बिन्ती परमेश्वरमा जाहिर हुन् सबै खालका समस्याहरु सबै खालका पीडाहरु सबै खालका अशान्तिहरु सबै खालका रोगहरु परमेश्वर पिता धन्यवाद यो मेरो होइन हजुरको भनेर धन्यवाद गरेपछि समस्या उहाँले लिनुहुन्छ उहाँसँग उहाँसँग भएको सबै महिमा सबै चंगाई सबै आशीर्वाद सबै उद्धार सबै शक्ति सबै शान्ति हामीलाई दिनु भएको छ कल्ले त सृष्टिको स्रोत परमपिता परमेश्वरले दिनु भएको छ र भन्नु भएको छ जाहिर हुन जाहिर गरेपछि मैले समस्यालाई बदली सकेको हुन्छु जसरी फलामलाई आगोमा हालेपछि फलामको रूप बदलिन्छ नि हैन कि आगोमा हालेपछि त्यो आगोले त्यो फलामलाई कस्तो बनाउँछ एकदमै आगो आफू जस्तो रातो छ त्यस्तै रातो बनाइदिन्छ त्यस्तै परमात्मा भन्नुहुन्छ तिम्रा सबै समस्यालाई काट्ने तिम्रा सबै समस्यालाई हटाउने र महिमामा बदल्ने म तिम्रो पिता तिमीसँग छु अझै पुकार गर अझै माग अझै उत्साहित भऊ अझै जोडले ताली बजाऊ अझै उत्साहित भऊ जोशमा पछि नहट उत्साहितमा पछि नहट विश्वासमा पछि नहट आनन्दमा पछि नहट धैर्यतामा पछि नहट सन्तान तिमलाई मैले सधैँ उच्च बनाएको छु पिता परमेश्वरले त्यसैले भन्नुभएको छ सबै कुरामा धन्यवाद गरेर परमात्मालाई दिऊ भने परमेश्वरले भन्नुभएको छ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशू मसीहमा रक्षा गर्नुहुन्छ कल्ले त परमात्माले हाम्रो मनको खुसी हाम्रो मनको शान्ति हाम्रो मनको आनन्द हाम्रा जीवनका आनन्दहरू त्यो चोर चोर्न मार्न नष्ट पार्न आउँछ तर म तिमीहरूलाई बहुतायतको जीवन दिन आएँ सन्तान तिमी नडराऊ भनेर हाम्रा गुरुले पनि परमेश्वरको द्वारा भन्नुभएको छ होइन त हाम्रा खुसी आनन्द शान्ति स्वस्थ जीवन हाम्रा धनहरू हाम्रा प्रशस्तताको मार्गलाई चोर्न आएको त्यो चोरलाई पनि परमात्माले के गर्नुहुन्छ हटाएर येशू मसीहमा हाम्रा मनलाई हाम्रा जीवनलाई हाम्रा सम्पत्तिलाई हाम्रा धनलाई हाम्रा सन्तानलाई परमात्माले रक्षा सुरक्षा राख्नु भएको हुन्छ जसले धन्यवाद गरेर परमात्मालाई जाहिर गरेको हुन्छ जसले परमात्मालाई दिएको हुन्छ पिताले मलाई ल्याऊ तिम्रा दुःख मसँग भएको सबै शान्ति तिमीले ल्याऊ भनेर आज हामीलाई परमात्माले वचन वचनले जसरी एउटा इट्टा इट्टा निर्माण एउटा इट्टा इट्टालाई खडा गरेपछि घर निर्माण हुन्छ त्यो घर निर्माण भएपछि त्यो घरले के गर्छ घाम पानीबाट हामीलाई छेक्ने र हामीलाई संरक्षण गर्ने काम गर्छ त्यसै गरी शब्द शब्दबाट निर्माण भएको विश्वासले हाम्रा मनलाई हाम्रा जीवनलाई हाम्रा परिवारलाई समाजलाई जगतलाई येशू मसीहमा रक्षा सुरक्षा गर्ने काम कति गर्नुभएको छ त हाम्रो पिता परमेश्वरले गर्नुभएको छ हामीले जानेको ईश्वर यस्तो ईश्वर कुनै हामीलाई क्रिश्चियन धर्मसँग पनि कुनै सम्झौता छैन हिन्दू धर्मसँग पनि कुनै सम्झौता छैन मुस्लिम धर्मसँग पनि सम्झौता छैन हाम्रो सम्झौता छ हाम्रो पिता परमेश्वरसँग हामी परमेश्वरसँग छौँ परमात्मासँग छौँ परमात्मा कुनै न कुनै जातको हुनुहुन्छ न कुनै धर्मको हुनुहुन्छ मान देखेको कुरा पो जात र धर्मको होला होइन खण्डित होला परमात्मा त अखण्डित हुनुहुन्छ परमात्मा के हुनुहुन्छ त अदृश्य हुनुहुन्छ जस्तै हावाको कुन दात कुन जात कुन धर्म हामीले पिइरहेको पानीको जात र धर्म छ र हामी बसेको जमिन कुन जातको कुन धर्मको त्यस्तै परमात्मा पनि देखिनुहुन्न उहाँको न कुनै जात छ न कुनै धर्म छ परमात्माले के गर्नुहुन्छ हामीलाई महिमा दिनुभएको हुन्छ जसरी धामको धर्म के हो त घामको धर्म जस्तै पानीको धर्म के हो त हाम्रो प्यासलाई बुझाउने काम गर्छ पानीको धर्म प्यासलाई बुझाउनु घामको धर्म के हो बोल्ने काम गर्छ होइन परमेश्वरको काम के हो सत्य वचन बोल्ने काम र उद्धार गर्ने काम कस्तो हो त परमेश्वरको काम हो घामको धर्म प्रकाश दिनु होइन ताप दिनु पानीको धर्म शीतल मतलब एकदमै प्यास बुझाउनु हावाको धर्म शीतलता दिनु परमात्माको धर्म आनन्द शान्ति र येशू मसीहमा रक्षा गर्नु परमेश्वरको धर्म
क्रिश्चियन मुस्लिम धर्म यस्ता धर्म होइन यो त एउटा समुदायको एउटा सम्प्रदाय कुनै मनुष्यले निर्माण गरेको कुरा हो तर परमात्माले न जात बनाउनु भो न धर्म बनाउनु भो परमात्माले बनाउनु भो नर अनि नारी बनाउनु भो हैन त्यसैले हामी सबैलाई परमात्माले एउटै स्वर्गको स्थानमा राख्नु भो धनी पनि आउ गरिब पनि आउ राम्रा पनि आउ नराम्रा पनि आउ परमात्माको नजरमा सबै हामी राम्रा छौ हामी नराम्रो कोही पनि छैनौ हामीले जन्म दिएको सन्तान जति सुकै नराम्रो भए पनि हामीलाई नराम्रो लाग्दैन राम्रो लाग्छ त्यस्तै परमात्माले रचेको सृष्टि अत्यन्तै राम्रो छ अत्यन्तै सुन्दर छ त्यसैले परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा परमात्माको वचन त अनगिन्ती छ हमेशा बोलेर पनि परमात्मा कहिले थाक्नुहुन्न हरेक समय सम्झाइरहनुहुन्छ तर हाम्रो गन्तव्य स्थान धेरै टाढा छ र तर पनि रातै किन नहोस् हामी परमेश्वरको महिमा गर्छौं घाम किन नहोस् महिमा गर्छौं हैन सानो बच्चा किन नहोस् महिमा गर्छौं रातभरि निदाको छैन र पनि महिमा गर्छौं हामी कसको त परमेश्वरको किनकि हामीलाई पनि त परमात्माले दिनमा चाहिँ महिमा दिन्छु रातमा दिन्न भन्नु भएन सबै समय उति नै महिमा दिनुभयो परमात्माले भने हामी पनि के गर्छौं सबै समय उति नै महिमा गर्छौं उति नै आशीर्वाद परमात्माले बढाएर हाम्रो जीवनमा दिइसक्नु भएको छ दिइरहनु भएको छ धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा र असाध्यै गर्व गर्न मन लाग्छ हैन आजको यसै महिमाको संचालक हाम्रो रञ्जन सर हजुर आज यति बजाउन पनि बाँसुरी बजाउन पनि तयार मादल बजाउन पनि तयार हार्मोनियम बजाउन पनि तयार गीत गाउन पनि तयार भजन गाउन पनि तयार अनाउन्स गर्न पनि तयार सबै कुरामा परफेक्ट बनाएर परमात्माले यति सुन्दर जीवन दिनुभयो वा मात्र होइन हामी सबैलाई त्यस्तै बनाउनु भएको छ परमात्मा पिताले र आजको यसै महिमाको प्रस्तुता अत्यन्तै आज्ञाकारी प्रमिला लोहनी म्याम हजुर र एकदमै रञ्जन सर हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् यस्ता धाडी वर्डले हाम्रो जीवनलाई असाध्यै उत्साहित बनाउने काम गर्नुभएको छ मनलाई उत्साहित गराउने काम गर्नुभएको छ परमेश्वरले त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा यो समयको लागि वचनको समय यति नै गरौँ ईश्वर यति नै बोल्न चाहनुभयो अरू समय फेरि भइरहनेछ वचन त असीमित छ हृदय यो हृदयमा असीमित वचनका भण्डार छ हामी सबको हृदयको भण्डार परमात्माले भण्डारै बनाउनु भएको छ तपाईँ हामी सबैजनालाई नयाँ नयाँ ताजा ताजा वचन अरू पस्किनुहुन्छ अरू महिमा बढाउनुहुन्छ दिन रात महिमा परमेश्वरले बढाइरहनु भएको छ भन्दै धन्यवाद गर्छु पिता यसो ईश्वरलाई धन्यवाद यति उत्साहितका वचन पक्कै पनि हामीलाई यही क्षणको प्रतीक्षा थियो हामीलाई यही समयको हामीले एकदमै तीव्र तरिकाले हामीले यसको प्रतीक्षा गरेका थियौँ हामी कति भाग्यमानी छौँ आज तपाईँहरूलाई भनौँ हाम्रा अगुवाद्वय प्रकाश सर अनि सुशीलामा यसमा कति ठुलो महिमा छ हेर्नुहोस् तपाईँ हामी कति भाग्यमानी छौँ हामी चाहेर पनि कहिलेकाहीँ पोखरा पुग्न सक्दैनौँ चाहेर पनि कहिलेकाहीँ काठमाडौँ पुग्न सक्दैनौँ र पनि आफ्ना पारिवारिक कुराहरूलाई पछाडि छोडेर आफ्नो छोरीलाई मात्र छोरी नभनिकन हजुरहरू सबैलाई थाहा छँदैछ र पनि त्यो अवस्थालाई छोडेर पनि आज समस्त पीडितको उद्धारका निमित्त म्याम फेरि हिँड्नु भएको छ यसमा पनि उहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छौँ
Tim rasa ti dia wisur hamro hatma
महिमामा शुद्ध रहोस् भावना परमेश्वरको महिमामा शुद्ध रहोस् भावना जगतभरि शान्ति आओस् हाम्रो कामना जगतभरि शान्ति आओस् हाम्रो कामना